नमो बुद्धाय नमो धम्माय नमो संघाय नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदाझै आज पनि म भिक्षु इमलो फेसबुक लाइभमा उपस्थित भइसकेको छु। आज मिति 2077 साल श्रावण, आज 12 गते सोमबार, बिहानको 9 बजेदेखि करिब 11 बजेसम्मको यो धर्मदेशना कार्यक्रममा सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु इमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई सदा झैं आज पनि मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। र उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदाझै आज पनि हामीले एउटा विषय वस्तु उठाएका छौं र त्यो विषय वस्तु अलिकति फरक छ। यो पनि एउटा धम्मपद अर्थकथा र थेरी गाथामा पनि उल्लेखित भएको यो विषय वस्तु चाहिँ हो र यो भगवान बुद्धकालीन एउटा घटना पनि हो र भगवान बुद्धले बुद्धकालीन एकजना महारानी थियो जसको नाम खेमा महारानी। बिम्बिसार राजाको अग्र महारानी पनि थिइन्। तर अब बिम्बिसारको विषय हामी सबैलाई थाहा छ। बिम्बिसार राजाले वेलवनाराम विहार पनि निर्माण गरिदिनु भयो। भगवान बुद्ध प्रमुख भिक्षु महासंघलाई चारै दिशाबाट विहार गर्नुहुने भिक्षुहरूको लागि उहाँले वेलवनाराम विहार निर्माण गरिदिनु पनि भयो, आफ्नै उद्यानमा त्यो पनि। त्यसैले बिम्बिसार राजा भगवान बुद्ध प्रति, धर्म प्रति, संघ प्रति कतिको गौरव राख्छ, कतिको श्रद्धा राख्छ। बिम्बिसार राजाले त्रिरत्न प्रतिको अगाध श्रद्धा कसरी व्यक्त गरिएको छ भन्ने कुरा त हामी सबैलाई ज्ञात भएकै कुराहरू भयो। तर हामीलाई अर्को कुराहरू पनि के थाहा छ त भन्दाखेरि बिम्बिसार राजाको अन्त्य कसरी भयो हामी सबैलाई थाहा छ र हामीले त्यो देशमा पनि सुनिसकेका छौं। र परिवारमा बिम्बिसार राजाको जुन चाहिँ महारानी खेमा महारानी, त्यति बेला साह्रै नै रूपवती सुन्दरी भन्नु पर्यो। अब कति सुन्दरी अब त्यो भनेर साध्यै छैन, त्यति राम्री महारानी खेमा। अब राम्री मान्छेहरूलाई राम्रोको प्रशंसा भयो भने मनमा प्रसन्न हुने स्वभाव त हुन्छ नै। अब कसैले तपाई साह्रै रूपवती हैन, रूपवान हुनुहुन्छ भने तपाईको त्यो रूपलाई कसैले प्रशंसा गर्दैन, कसैले त्यो रूपलाई घृणा गर्छ भने, त्यो रूपको कुनै वास्ता गर्दैन भने
त्यो मान्छे सायद तपाईहरुलाई पनि मन पर्दैन होला र त्यो मनले खादैन त्यस्ता मान्छेहरू जो चाहिँ रूपवान हुन्छन् त्यो रूपवान व्यक्तिहरूलाई त्यो रूपको प्रशंसा गरिदियो भने खुसी हुन्छ रूपको विषयमा बढाई चढाई गरेर कुरा गरिदियो भने खुसी हुन्छ तर त्यही रूपलाई यो रूप भनेको त दुर्गन्धित हो हैन अनित्य हो यो त भोलि चाउरी परेर जान्छ यो त सुकेर जान्छ हैन यो रूप भनेको त व्याधिग्रस्त हो अशुद्ध हो कुहिने स्वभाव भएको दुर्गन्धले भरिएको त हो नि भनेर रूपवती र रूपवानहरूलाई हामीले त्यसरी भन्न थाल्यो भने त्यो रूपवान र रूपवतीले त्यो शब्दहरू त्यो वाक्यहरू चाहिँ उसको मनमा पाच्य हुँदैन होला र तपाईहरुलाई पनि त्यस्तै लाग्छ होला किन त भन्दाखेरि अब हामी त रूपमा मस्त छौं नि हैन त्यही रूपमा मक्ख पर्ने रूपको पुजारी रूपको प्रार्थना गर्ने रूपवान होस् रूपवती होस् भनेर चाहिँ आशिका गर्ने हामी यदि तपाईले त्यस्तो रूपवती भएर जन्म लिनुभयो भने रूपवान भएर जन्म लिनुभयो भने कसैले तपाईको रूप त व्याधिग्रस्त रहेछ अशुद्ध हो भन्न थाल्यो भने तपाईलाई अलिकति ठेस पुगेको जस्तो हुन्छ होला हैन यो मैले किन भनिरहेको त भन्दाखेरि खेमा हैन महारानी सारै नै सुन्दरी रूपवती भएको कारणले गर्दाखेरि उसलाई अरूहरूले रूपको प्रशंसा गरेकै सुन्न मन लाग्ने रूपको प्रशंसा गरेरै व्याख्या गरेकै श्रवण गर्न मन लाग्ने कसैले प्रशंसा गरिहाल्यो भने मन खुसी हुने आनन्दित हुने स्वभावको हुन्छ र खेमा महारानी पनि त्यस्तै प्रकारकी थिइन् त्यसैले जसले यो रूपको प्रशंसा गर्दैन रूपको व्याख्या गर्दैन रूपलाई व्याधिग्रस्त अशुद्ध दुर्गन्ध भनेर चाहिँ भन्छन् त्यस्ता व्यक्ति चाहिँ उसको मनले खादैन के अब हुन्छ त्यस्तो तपाईहरुलाई पनि हुन्छ अब हामी चाहिँ कस्तो त भन्दाखेरि हामीले सोच्दाखेरि हामी कस्तो रूपहरू चाहिँ राम्रो पार्नको निमित्त आजकाल भन्ने हो भने तपाईले त्यो रूप सुन्दर बनाउनको निमित्त तपाईले के मात्र गर्नुहुन्न अत्तर पाउडर दल्नुहुन्छ ब्युटी पार्लर ठाउनुहुन्छ हैन सुनहरू लगाएर हैन यति यो रूपलाई हामी सुन्दर बनाउन चाहन्छौं कि यति रूपलाई यो सुन्दर बनाउन चाहन्छौं कि यो संसारमा सबभन्दा सुन्दरी सबभन्दा रूपवती तिमी नै हो भन्ने जस्तो गरी हैन त्यस्तो मनसा व्यक्त होस् भन्ने किसिमले पनि तपाईले आफ्नो रूपलाई चाहिँ त्यसरी चाहिँ सुन्दर बनाउन खोज्नुहुन्छ रूपवान हुन चाहने मान्छेहरुले पनि आफ्नो यो रूपलाई त्यतिकै सुन्दर बनाउन मन लाग्छ त्यसैले हामी के मात्र गर्दैनौं हैन बिहान उठ्ने बित्तिकै ऐना हेर्छौं कहीं मिलेको छ कि छैन यसो गरेर हैन रूप हिजो भन्दा राम्रो अझ भन्दा राम्रो हामीलाई चाहिँ कस्तो लाग्छ त भन्दाखेरि रूप जुन हामीले पाएका छौं त्यो रूपलाई चाहिँ अझै राम्रो बनाऊ अझै राम्रो बनाऊ अझै राम्रो बनाऊ अझै राम्रो बनाऊ के हिजो भन्दा आज भन्दा भोलि भन्दा पर्सि त्यति राम्रो होस् भनेर हामी चाहन्छौं र त्यसको लागि हामीले खूब मेहनत पनि गरेका हुन्छौं के नुहाई धुवाई त त्यो साधारण कुराहरू भयो हैन रूपमा अत्तर पाउडर सुनदेखि लिएर गहनाहरूदेखि लिएर नाना प्रकारको डिजाइनले हामीले चाहिँ सिंगार पटार गरेर रूपवती सुन्दरी हुन चाहने रूपवान सुन्दर हुन चाहने यो चाहिँ स्त्री पुरुषहरू दुवैमा हुन्छ यस्तो स्वभाव त
त्यसरी तपाईले दिनानुदिन आफ्नो रूपलाई चाहिँ सुन्दर अझै बनाउने जुन होडबाजीमा के तपाईले विजय प्राप्त गर्न सक्नुहुन्छ होला? के तपाईले चाहे जस्तो त्यो रूपलाई सदा स्थिर राख्न सक्नुहुन्छ होला? त्यो भन्दा बढ्ता त के हो? त्यो भन्दा तपाईले स्थिर राख्न सक्नुहुन्छ होला? यो एउटा प्रश्न। जतिसुकै मिठा खानेकुराहरू खानुस्, जतिसुकै ग्यास आराममा राख्नुस्, जतिसुकै सुनले ताक्नुस्, जतिसुकै अत्तर पाउडर दल्नुस्, त आखिरमा यो अनित्य संसार भएको कारणले गर्दाखेरि तपाईको रूप एक दिन के भएर जान्छ? एक दिन तपाईको रूप के भएर जान्छ? अहिले नै तपाईले आफ्नो अनुहारलाई ऐनामा हेर्नुस् त। हिजो भन्दा आज हामी त कुरूप भएर पो आइरहेका रहेछौं त। यद्यपि पहिला हामीलाई रूपवती भएर आएको जस्तो लाग्ने हो, त्यसमा तपाई जति खुसी हुनुहुन्छ नि, पछि त्यही रूप चाहिँ फेरि कुरूप भएर जाँदाखेरि तपाईले त्यत्तिकै दुःख पनि हुन्छ। अब बाल्यकालबाट चाहिँ तपाई चाहिँ हैन तरुणीको अवस्थामा आइपुग्दाखेरि त आफ्नो रूप देखेर आफै मक्ख, ऐनामा हेरी घण्टौं समय बिताएर आफ्नो रूप देखेर आफै मक्ख परेर बस्ने समय पनि आउँछ। हामी त्यस्तो छौं नि त। रूपलाई हेरेर मक्ख पर्ने स्वभाव हाम्रो हुन्छ। त तपाईले जति तपाईले त्यो रूपलाई हेरेर तपाई मक्ख पर्नु भएको छ, त्यो रूपलाई हेरेर तपाई चाहिँ मजा मानिरहनु भएको छ, जति बढी मक्ख पर्नुहुन्छ, जति बढी मजा लिनुहुन्छ, त्यति नै तपाईलाई पछि दुःख हुन्छ। किन त भन्दाखेरि तपाईले मक्ख परेको त्यो रूप, मजा लिएको त्यो रूप सदा तपाईले मनले चाहेको जस्तो त्यो रूप त स्थिर भएर रहँदैन। किन त? संसार त अनित्य छ नि, रूप पनि अनित्य हो। संसारको अरु सारा चीज अनित्य भएको जस्तै रूप पनि त अनित्य हो। तपाईले यो जुन शरीर धारण गर्नु भएको छ, रूप धारण गर्नु भएको छ, यो त सदा स्थिर नित्य भइरहँदैन। यो पनि दिन प्रतिदिन समयको सुई एक सेकेन्ड टिक्क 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 चल्दाखेरि पनि तपाईको रूप पनि टिक्क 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 ढल्किँदै गइरहेको हुन्छ। त तपाईलाई त्यत्रो मजा लाग्ने, मिठो लाग्ने त्यो रूप तपाईले ढल्किँदाखेरि, ढल्केको थाहा पाउँदाखेरि पहिला जस्तो जुन चाहिँ मजा लिएको, आनन्द लिएको त्यो रूप, अब त्यो रूप त्यस्तै नहुँदाखेरि अब तपाईलाई दुःख हुन्छ कि हुँदैन? अब तपाईलाई पीडा हुन्छ कि हुँदैन? शोक हुन्छ कि हुँदैन तपाईलाई? त्यसैले यो अनित्य संसारमा कुनै पनि चीजमा तपाई चाहिँ आसक्त भएर बस्नु भनेको मूर्खहरूले गर्ने काम बाहेक अरु के पनि होइन। कुनै चीजमा यहाँ आसक्त भएर बस्नु पर्ने छैन। कुनै चीज यहाँ नित्य भन्नेको छैन। त्यसैले कुनै पनि चीजमा तपाईले चाहेर तपाईले भने जस्तो गरिराख्ने सामर्थ्य यो संसारमा कसैसँग पनि छैन। र त्यस मध्येमा यो रूप पनि अनित्य भएको कारणले गर्दाखेरि यो पनि दिनानुदिन परिवर्तन भइरहन्छ। अहिले तपाईलेहरूले चाहिँ भर्खरै हाम्रो चाहिँ अब 10-15 मिनेट अगाडिको भन्टेको रूप र तपाईहरुको रूप जुन हामीले ग्रहण गरिरहेका छौं, हेर्दाखेरि त्यस्तै जस्तो लागिरहेको छ। यो त हाम्रो धर्मचक्षु, ज्ञान चक्षुले हेर्न नसकेको कारणले गर्दाखेरि त्यस्तै लागेको मात्र हो। तर यो 10-15 मिनेटमा हाम्रो यो रूप त कति परिवर्तन भइसक्यो।
कति परिवर्तन भइसक्यो हेर्दाखेरि अघिको र अहिलेको भन्दै पनि त्यस्तै जस्तो लाग्छ है तपाईहरुलाई। तपाईहरुले पनि ऐना हेर्नुहोस् त, अघिको र अहिले धर्मदेशमा 15 मिनेट जति सुनिए तै पनि यस्तै त होला नि भन्ने जस्तो लाग्छ। होइन, तपाईको रूप पनि 15 मिनेटै परिवर्तन भइसक्यो। 1 सेकेन्ड पनि स्थिर रूपमा तपाईको रूप स्थिर भएको छैन। त्यो रूप त के भएर जान्छ? परिवर्तन भएर जान्छ, परिवर्तन भएर जान्छ, परिवर्तन हो। त्यसैलाई त के भनिन्छ? अनित्य भनेर भनिन्छ, हैन? अब हेर्दाखेरि एउटा उपमा दिन्छु। तरुण तरुणी हुँदाखेरि हामीलाई आफ्नो रूपप्रति आफैलाई मजा लाग्छ, हैन? आफूलाई नै खुसी लाग्छ, हैन? त त्यो रूपलाई देखेर तपाईले खुसी मान्दाखेरि तपाईले के सोच्नुहुन्छ त भन्दाखेरि मैले यतिको खुसी लागेको, आनन्द लागेको यो रूप चाहिँ मैले खाइरहेको छु, लाइरहेको छु, अत्तर पाउडर दलिरहेको छु, हैन? सजी सजाउ गरिरहेको छु, गरगहना लाइरहेको छु। यसरी खाइरहँदाखेरि त मेरो शरीर त झन्झन झन्झन ठुलो ठुलो भएर आयो, सुन्दर सुन्दर भएर आयो। गरगहना लाएर झन्झन सुन्दर भएर त आयो। त त्यो जुन चाहिँ लौकिक सुन्दर तपाईले यो शरीरलाई थप्नु भएको छ के सदा तपाईले त्यसरी नै खाइरहनु भयो भने के सदा तपाईको शरीरको रूप चाहिँ अझै वृद्धि वृद्धि मात्रै भएर जान्छ त? जसरी बच्चा बेलामा हामीले खाँदाखेरि हामी ठुलो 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 भएर आएका हुन्छौं, हैन? अझ सुन्दर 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 भएर आएका हुन्छौं। के त्यसरी नै सदा तपाईले खाइरहनु भयो भने के तपाईको जीवन झन्झनै त्यो सुन्दर सुन्दरी मात्रै भएर चाहिँ सगरमाथाको चुचुरो छुने त होइन होला नि? कि त्यस्तो हो? त्यस्तो त होइन। जतिसुकै खानुस्, जतिसुकै लाउनुस्, जतिसुकै सिंगार पतार गर्नुस्, जतिसुकै गरगहना लगाउनुस्, तपाईको सुन्दरतालाई सदा बचाइ राख्न सक्ने क्षमता कुनै पनि आहारमा हुँदैन, कुनै पनि गरगहनामा हुँदैन, कुनै पनि अत्तर पाउडरमा हुँदैन। यो अनित्य संसारमा त्यसरी नित्य राख्न सक्ने क्षमता तपाईको धनमा पनि हुँदैन, तपाईको तनमा पनि हुँदैन, तपाईको खाद्यान्नमा पनि हुँदैन। तपाईको रूपलाई सदा स्थिर राख्न सक्ने क्षमता यो अनित्य संसारमा हुँदैन। यसो भन्दाखेरि कसैलाई त वैराग्य पनि उत्पन्न हुन सक्छ के? हो त यो रूप भनेको त के हो र? हेर्दाखेरि राम्रो जस्तो लाग्ने, तर आखिरमा चाहिँ जति राम्रो हामीले खोज्यौं पछि त त्यही, हैन? अति राम्रो खोजेपछि अति दुःख हुन्छ के, हैन? मध्यम राम्रो खोजेर मध्यम दुःख हुन्छ। केही पनि राम्रो चाहेन भने केही पनि दुःख हुँदैन। रूप त परिवर्तन छ। अब हेर्नुस् न तपाईहरुलाई, जस्तै चाहिँ रूपवान रूपवती तरुण तरुणीहरूले ऐनामा हेर्दै, हैन, अत्तर पाउडर लगाउँदै, गरगहना लगाउँदै, केशहरू कोर्दै मजाले बसिरहेको हुन्छ। त्यही समयमा तपाईले ऐनामा हेर्दै जाँदाखेरि आफ्नो यो कालो न कालो केशमा कहीं कतै एउटा सेतो कपाल निस्कियो भने के हुन्छ ल? अब भन्नुस्, तपाईकोमा निस्केको छ होला नि त। अझ निस्कि नसकेका, हैन, पुरुष महिलाहरू, त्यो नियम तपाईको जीवनमा पनि लागू हुन्छ। अवश्य पनि तपाईको एक दिन चाहिँ तपाईको यो कालो केशहरूमा सेतो केश निस्किन्छ। अब यो रूपवती सुन्दरीहरूले अब केश कोर्दै जानुहोस्, राम्रो पार्दै जानुहोस्, त्यो समयमा तपाईले चाहिँ अब ऐनामा हेर्दाखेरि सेतो एउटा केश चाहिँ उम्रिने बित्तिकै चाहिँ अब तपाईलाई दुःख भएको भएन? अब तपाईलाई शोक भएको भएन? ओहो, मेरो यो चाहिँ टाउकोमा त चाहिँ सेतो केश पो निस्किन थाल्यो, ल अब तपाईलाई दुःख सुरु भयो। रूपमा आसक्त हुने
हैन, रूपमा लिप्त हुने मान्छेहरूलाई अब एउटा त्यो सेतो केसले यति पीडा दिन्छ, यति शोक दिन्छ, उसलाई असह्य हुन्छ। जति तपाईँ रूपमा आसक्त हुनुहुन्छ, लिप्त हुनुहुन्छ, त्यति नै तपाईँले त्यो सेतो एउटा केसले तपाईँलाई त्यत्तिकै दुःख दिन्छ, शोक दिन्छ, पीडा दिन्छ। कोही मान्छेहरू त्यो रूपमा लिप्त छैन, आसक्त छैन भने यो सेतो केस निस्कियो भने यो त स्वभाव हो, यो त अनित्य संसारमा त यो सेतो केस त आउनु नै छ, म जीर्ण भए, म वृद्ध भए भनेर चाहिँ सत्य चिजलाई ग्रहण गर्न सक्ने क्षमता हुन्छ त्यो रूपमा आसक्त नहुने, लिप्त नहुने मान्छेहरूले। तर रूपमा आसक्त र लिप्त भएका मान्छेहरूले तत्काल त्यो सेतो केस निस्कियो भने निकालेर फ्याँक्छ, कि धेरै आयो भने चाहिँ फेरि कालो रङ डलेर मानव आफ्नो कालै केस जस्तो गरेर बस्छ। हो कि होइन? तपाईहरुले होइन भनेर मान्छु, हो त्यो कुरा हैन, त्यस्तै भएको छ। अब हाम्रो भन्दैहरूको त छैन भने सेतो केस पनि छैन, कालो केस पनि छैन, मजाले खौरियो। सेतो केसमा पनि दुखी मान्नु पर्दैन, कालो केसमा पनि खुसी मान्नु पर्दैन। हेर्नुहोस् त कति मजा, धारे जुङ्गारो चताचत काटेर मजाले बसिरहने, कुनै त्यसमा चाहिँ अब आसक्त भइरहने हैन, त्यसमा घृणा भइरहने त्यो स्वभावै छैन। तर अब गृहस्थीहरूलाई त तपाईको जीवनमा त त्यो भइहाल्छ हैन। अब तपाईले चाहिँ अब यो पुक्क पुक्क परेको गालाहरू, तम्म परेको छालाहरू हैन, त्यसपछि चाहिँ हिष्ट पुष्ट जिउ दाल भएको त्यो मान्छेहरूले केही गरी तपाईले ऐनामा हेरेर तपाईको यो गालाहरू चाउरी परेर गयो, आँखाहरू चाहिँ खाल्टा खाल्टा परेर गयो, निधारमा पनि यो धर्सा धर्सा देखिन थाल्यो भने यो हातहरू पनि कति सुन्दरहरू थियो अहिले, त्यो सुन्दर सुन्दर हातमा यहाँ चाहिँ यो चाहिँ नसाहरू देखिन थालियो भने त अनि तपाईलाई चाहिँ त्यो रूप प्रति आसक्त हुने, लिप प्रति लिप्त हुने मान्छेहरूलाई अनि दुःख सुरु हुन्छ। खान मन लाग्दैन, सुत्न मन लाग्दैन, त्यो रूप प्रति मात्र आसक्त भएको कारणले लौ न मैले के गरेर यो रूपलाई म फिर्तालाई ल्याऊ, मेरो यत्रो राम्रो सुन्दर रूपमा यस्तो भएर गयो भनेर उसको मनमा त अब के भएर जान्छ, शोक उत्पन्न भएर आउँछ। शोक हामीलाई त के पनि छैन, अब यो हात त के हुन्छ, आखिरमा यो रूप यो शरीर एक न एक दिन त के भएर जान्छ। हेर्नुहोस् त तपाईको मसानमा लगेर चिहानमा राखेर तपाईलाई आगोले दन दन हैन जलाएर खरानी बनाएर तपाईलाई चाहिँ खोलामा बगाइदिन्छ, बस सक्यो। तपाईको रूप भने त्यस्तो हो। अब त्यस्तो रूप प्रति तपाईँ आसक्त भएर बसिरहनु भयो भने, त्यस्तो रूपमा लिप्त भएर बसिरहनु भयो भने अब तपाईलाई दुःख नहोस् त कसरी? दुःखको मार्ग नै लिप्त हुने, आसक्त हुने भनेकै दुःखको मार्ग हो नि त त्यो। अब तपाईँ रूपमा आसक्त हुनुभयो, रूपमा लिप्त हुनुभयो भने तपाईलाई त मारामार दुःख आउँछ। किन त भन्दाखेरि यो रूप भनेको चिज तपाईले कुनै पनि हालतमा तपाईले त्यसलाई चाहिँ स्थिर बनाउन सक्दैन, तपाईले कुनै पनि हालतमा त्यसलाई संरक्षण गर्न सक्दैन। त्यसैले यो बाहिरी रूपलाई सुन्दर बनाउनु भन्दा भित्री गुण धर्मलाई सुन्दर बनाउने त्यो जाति हुन्छ के। किन त भन्दाखेरि यो रूप भनेको त जीर्ण भएर गइहाल्छ, तर हामीले भित्री रूप भनेको चाहिँ तपाईको गुण रूपी रूप, गुणले तपाईले सजाउनु भयो भने मनलाई, त्यो गुणले सजाएको त्यो मन चाहिँ साह्रै सुन्दर हुन्छ। यो सुनले सजाएको यो रूप चाहिँ कहिले पनि सुन्दर भइरहन्छ भन्ने ठेगान छैन। त्यसैले यो शरीरलाई सुनले सजाउनु भन्दा यो मनलाई गुणले सजाउनु जाति। यो रूप यो शरीरलाई सुनले सजाएर तपाईं मक्ख पर्नु भन्दा पनि यो मनलाई चाहिँ गुणले सजाएर चाहिँ मजा आनन्द प्रीति उत्पन्न भएर बस्नु चाहिँ जाति हुन्छ। तर हामी मान्छेहरूलाई चाहिँ अब थाहा हुँदैन। अब यो मनलाई चाहिँ गुणले सजाएर बस्दाखेरि कसले देखाएछ र,
कोसँग विधि व्यवहार गर्नुपर्छ र बाहिर हिँड्दाखेरि त यो सबैले बाटो घाटोमा सबैले हेर्ने त यही रूप हो, कसले देखाएको छ त्यो मन। त्यसैले यो रूपलाई सजाएर हिँड्नुपर्छ भनेर यो रूपलाई सुनले सजाएर हिँड्छ मान्छेहरू। तर मनलाई गुणले सजाएर हिँड्ने बानी चाहिँ कमै छ। त्यसैले सुनको रूप भन्दा गुणको रूप ठूलो। सुनले रूपलाई सजाउनु भन्दा गुणले मनलाई सजाउनु जाति। र मान्छेहरूले गर्नुपर्ने काम पनि त्यही हो। तर मनलाई गुणले सजाउनु फुर्सद छैन, रूपलाई सुनले सजाउनु फुर्सद छ। कानमा, यहाँ भरिभरि, टाउकोमा, नाकमा, कहाँ गलामा सलामा, हातमा चुरामा, यो सबै चाहिँ सुनले सजाएर मानौ ऊ अब चाहिँ परिपूर्ण भएको जस्तो ठान्छ। तर जतिसुकै तपाईले त्यो रूपलाई सुनले सजाए पनि तपाईको रूप एक दिन के भएर आउँछ। त्यही सुन पहिला तपाईको रूपलाई सुन्दर बनाइरहेको त्यो सुनहरूले पछि तपाईको रूप चाहिँ कुहिएर जाँदाखेरि, गलेर जाँदाखेरि त्यही सुनले तपाईको रूपलाई गिज्जाइरहेको हुन्छ। सुन लगायो भने झन् कुरूप भएर जान्छ तपाई, झनै कुरूप। त्यो सुनैले गिजाइरहेको हुन्छ तपाईको रूपलाई। अनि तर मनलाई चाहिँ तपाईले गुणले सजायो भने चाहिँ जति तपाईले गुणले मनलाई सजाउनु हुन्छ नि त्यति नै तपाईको यो मन सन्तोषले भर्छ, प्रीतिले भरिभराउ भएर आउँछ। यो मन त चाहिँ कमलको फूल जस्तै फुलेर आउँछ। आनन्द मन भन्छ नि, गुणले सजाउने मान्छेहरूले चाहिँ त्यसरी आनन्द लिन सक्छ भने सुनले सजाउने मान्छेले अन्तमा शोक पीडा दुःख मात्र पाउँछ। किन त भन्दाखेरि रूप भनेको त जीर्ण हुने स्वभाव भएको हो नि त। यो त अनित्य संसारमा आइसकेपछि कसैले पनि यसलाई सुरक्षित गरेर राख्न सक्दैन। एक दिन के भएर जान्छ, बिस्तारै जन्मिन्छ, बिस्तारै चाहिँ जवान भएर आउँछ। त्यसपछि यो शरीर भनेको त के हो त भन्दाखेरि तपाईलाई रोग लाग्न सक्छ। यो रूप भनेको त रोग लाग्ने बित्तिकै तपाईको अनुहार के भएर जान्छ, शरीर के भएर जान्छ, रोग उत्पन्न हुन सक्ने त्यस्तो चाहिँ यो शरीर भयो। यो शरीरमा त्यस्तो रूपको के अर्थ रह्यो र? त्यसपछि चाहिँ यो बाहिर मात्रै एउटा चाहिँ रूपहरू भएको जस्तो होइन, नाना थरीको चिजहरूले चाहिँ ढाकेर राखेको मात्रै हो। भित्र त तपाईको शरीर त के हो, दुर्गन्धले भरिएको त हो, अशुद्ध असुचिले नै भरिएको त हो। अनि यस्तो चाहिँ भित्र यस्तै असुचिहरूलाई चाहिँ पोको पारेर बाहिर एउटा चाहिँ राम्रो प्लास्टिकले छोपेको जस्तो त हो नि यो शरीर। त्यो छोपेको पनि कति दिन टिक्छ र? फेरि त्यो बाहिर रूपले त्यसले छोपिरहँदाखेरि पनि पछि त यो रूप त फेरि बिस्तारै के भएर जान्छ, चाउरी परेर जान्छ, जीर्ण भएर जान्छ। यो आँखाहरू चाहिँ भित्र जान्छ, यो चाहिँ गालाहरू चाउरी परिदेखि यो नसाहरू फुलेर आउँछ। यो चाहिँ शरीरको यो निधारमा चाहिँ यो धर्सा आएर गाला ह्याप्प परेर आखिरमा चाहिँ तपाईको चाहिँ हाड नै यो हाड देखिन थाल्छ। कसैले रोक्न सक्छ? कसैले रोक्न सक्दैन। त्यसैले चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि यो रूप भनेको चीजमा व्याधिग्रस्त हुन्छ, रूप भनेको चाहिँ अशुद्ध हुन्छ, रूप भनेको कुहिएर जाने स्वभाव भएको यो रूप हामीले धारण गरेको चीजहरू दुर्गन्धले भरिएको मात्रै हो सिवाय अरू के पनि होइन। अज्ञानीहरूले मात्रै यस्ता रूप प्रति आसक्त हुन्छन्, लिप्त भएर उनीहरूले जीविका गर्छन् रे। मूर्खहरूको काम हो रे त्यो। त्यसैले तपाईहरु मूर्ख हो भने त रूपमा आसक्त भएर बस्नुस्, हैन? रूपलाई सुन लगाएर हिँड्नुस्। अब पण्डित हुनुहुन्छ भने मनलाई गुण लगाएर हिँड्नुस्। त्यसैले चाहिँ सुन लगाएर हिँड्नु भन्दा गुण लगाएर हिँड्नु जाति। यो शरीरलाई सुनले सजाउनु भन्दा यो मनलाई गुणले सजाउनु जाति। शरीरलाई सुनले सजाउने मान्छेहरू त आखिरमा मूर्खै हुन्छन्।
मनलाई गुणले सजाउनेतिर लाग्ने मान्छेहरू चाहिँ पण्डित हुन्छन्। अनि हाम्रो यो मनलाई सजाउनु पर्ने गुणले सजाउनु पर्ने जुन कार्यविधि छ त्यसमा चाहिँ हामी समय दिनै सक्दैन। तर यो रूपलाई सुन्दर बनाउनको निमित्त भने हामी सुन खोज्नको निमित्त दिन रात लागि परेका हुन्छौं। राम्रो काम होस् नराम्रो काम होस्, आखिर यो रूपलाई सुन्दर बनाउने सुनले हो। त्यसैले सुन कमाउन जानु पर्यो भनेर तपाईले राति 12 बजे कसैले फोन गर्यो भने पनि तपाईले त्यो सुन पाउने चाहनामा राति 12 बजे पनि उठेर जानुहुन्छ। तर मनलाई तपाईले गुणले सजाउनेतिर चाहिँ धर्म कर्म दानशील भावनादि कुशल कर्म गर्नु पर्यो भनेर भन्नुभयो भने म त भ्याउँदैन, भोलि पनि भ्याउँदैन, वर्षी पनि भ्याउँदैन, समय मिलाएर गरौँला भनेर भन्नुहुन्छ। समय कहिले पनि मिल्दैन। मनलाई गुणले सजाउने समय तपाईसँग छैन। यो शरीरलाई सुनले सजाउने भन्नेपछि त ओहो बिरामी मान्छे पनि जुरुक्क उठेर आउँछ। हस्पिटलमा भर्ना गरिरहेको मान्छे भयो भने सुन लाउनु पाउने भयो भने बिरामी श्रामी न के हो त्यहाँबाट उफ्रेर आउँछ। तर मनलाई गुण लाउने काम कुरा एकचोटि गर्नुहोस् त। यद्यपि तपाईँ दिनभर एक हातमा सुत्ने भए तापनि, त्यत्रो फुर्सद भए तापनि यो मनलाई गुण लाउने कुरामा भने तपाईँ किन हो यो मान्छेहरूको स्वभाव अलिकति पछाडि हट्ने स्वभाव चाहिँ हुन्छ। तर हाम्रो उपासक उपासिकाहरू त्यस्तो हुनुहुन्न है। त्यस्तो हुनुहुन्न है। यो शरीरमा सुन लाउने बाटो भन्दा पनि यो मनलाई गुण लाउने बाटोतिर तपाईँहरू अग्रसर भइदिनुहोस् है। तपाईँ आदर्श व्यक्ति, आदर्श नारी, आदर्श पुरुष हुनेछ। र अरूले तपाईलाई चाहिँ कुनै बेलामा चाहिँ अरू मान्छेहरूले कुराकानी गर्दाखेरि कसैको आदर्श लिनु पर्यो भने फलाना मान्छे शरीरलाई सुनले ढाक्ने होइन कि मनलाई गुणले ढाक्ने काम गर्छ, उसको चाहिँ आदर्श लिनु पर्यो भनेर तपाईलाई मान्छेहरूले चाहिँ पॉइन्ट आउट गर्छ हैन। त्यसरी पो बाँच्नुपर्छ त जिन्दगी भनेको, त्यसरी त बाँच्नुपर्छ भनेको हैन। तर अज्ञानीहरू भगवान बुद्धले भन्नुभएको छ कि अज्ञानीहरू मूर्खहरूले मात्रै यो रूपप्रति आसक्त भएर लिप्त भएर त्यही रूपमा मोहित भएर रूपको त्यो नदीमा बगेर कता पुग्छ हैन। सुन्दरी हुनको निमित्त, सुन्दर हुनको निमित्त यो शरीरलाई नाना प्रकारको अत्तर पाउडर गर गहना हीरा मोतीहरूले सजाएर सुन्दरता बढाउनेतिर भयंकर लागि परेका हुन्छन्। तर जति सुकै प्रयास गरे पनि, जति सुकै मेहनत गरे पनि आखिर रूप भनेको त जीर्ण भएरै जान्छ, त्यो रूप भनेको त परिवर्तन भएरै जान्छ। र अन्ततः त्यस्तो मार्गमा लाग्ने मान्छेहरूले अन्ततः हातमा लाग्ने भनेको दुःख शोक पीर चिन्ता बाहेक अरू होइन भनेर भगवान बुद्धले प्रष्टै भन्नुभएको छ। जसले चाहिँ आफ्नो मनलाई चाहिँ दानशील भावनादि कुशल कर्महरू गरेर गुण लगाउनेतिर उनीहरू लाग्छन्, सुरु गर्दाखेरि दुःख भएको जस्तो होला, तर चाहिँ त्यो गुण मनलाई गुण लगाउनेतिर लागेका मान्छेहरूले अन्ततः उनीहरूले हातमा के लाउँछ त भन्दाखेरि सुख प्रीति आनन्द सन्तोष नै उनीहरूले हात पार्छ। अब तपाईलाई चाहिने के? शोक पीर चिन्ता दुःख कष्ट हो कि हैन, आनन्द सुख हैन, सन्तोष प्रीति हो कि? तपाईकै हातमा छ। अब कुन चाहिँ बाटो लाग्ने हो तपाईकै हातमा छ हैन। त्यसैले चाहिँ भगवान बुद्धले सत्य कुराहरू व्यक्त गर्नुहुन्छ कि रूपमा आसक्त भएर नबस। अब हाम्रो मान्छेहरू पनि हेर्दाखेरि, मान्छेहरूलाई हेर्दाखेरि त्यो मान्छेको चाहिँ के भन्छ जजमेन्ट, के त्यो मान्छे कस्तो छ भनेर मान्छेहरूले के हेर्छ त भन्दा अनुहार मात्र हेर्छ कि? मान्छेलाई चिन्ने भनेको त अनुहार हेरेर चिनिन्छ। अनुहार हेरेर त उसको रूप मात्र चिनिन्छ, उसको मन त चिनिँदैन नि हैन। रूपतिर मात्रै हामी गइरहेका हुन्छौं कि रूप हेरेर यो मान्छे राम्रो छ, यसले राम्रै काम गर्छ भन्ने सोच्छ कि। तर चाहिँ रूप राम्रो हुनु, भगवान बुद्धले त रूपलाई राम्रो बनाउनु
मार्गमा बढी हिँड्ने होइन कि यो मनलाई सफा पार्ने, मनलाई सुन्दर बनाउने मार्गमा हिँड्नुपर्छ। यो रूपले त हामीले धोका दिन्छ। तपाईलाई अहिले आज रूपवटी भनेर कसैको पछाडि लाग्नु भएको छ भने त्यही रूप तपाईलाई पछि गएर चाहिँ घृणा लाग्ने हुन्छ। त्यही रूप तपाईलाई पछि मन पर्दैन। किन भन्दाखेरि त्यो रूप त परिवर्तन भएर जान्छ। अनि त्यस्तो परिवर्तनशील त्यस्तो रूपतिर चाहिँ तपाईँ आसक्त भएर लिप्त भएर अनि तपाईँले दुःख नपाएर के गर्ने, तपाईँले चाहिँ शोक नपाएर के गर्ने त, अर्को के पाउँछ त, होइन? यस्तै एउटा चाहिँ प्रसङ्ग छ। अब धेरै यो रूपको व्याख्या गर्यो भने त फेरि यहाँ सुन्दर सुन्दरीहरूलाई फेरि रिस उठ्ला। फेरि यो भन्तेले पनि खोइ हामी त अब सुन्दर सुन्दरीहरूलाई त प्रशंसा पो गर्नुपर्छ त, यसरी पो हामीलाई त चाहिँ दुर्गन्धित भनिरहेको छ भनेर फेरि रिस उठ्ला है। धर्म देख्दाखेरि फेरि रिस उठ्राख्ला। फेरि त्यस्तो त होइन, यो सत्य चिज है। यो भगवान बुद्धको समयमा घटना भएको एउटा चाहिँ प्रसङ्ग म यहाँ चाहिँ प्रस्तुत गर्न लागेको छु। कस्तो प्रसङ्ग त भन्दाखेरि तपाईहरुलाई थाहा छ है, पद्मोत्तर पाडमूलमा यो खेमा महारानीले त्यति बेला नै प्रार्थना गरेर आएको थियो कि त्यति बेला भगवान बुद्धको त्यो पद्मोत्तर भगवान बुद्धको समयमा धेरै पुण्य गरेर आएको कारणले, दानशील भावनादि कुशल कर्म गरेर आएको कारणले र पद्मोत्तर बुद्ध भगवानको सामुन्ने उहाँले चाहिँ अग्रश्राविका हुने चाहिँ प्रार्थना पनि गरेर आएको त्यो खेमा महारानी। भगवान बुद्धको समयमा राजगृह नगरमा साह्रै सुन्दरी हैन भएर चाहिँ महारानी पनि भइन्। बिम्बिसार राजा भने तपाईको भगवान बुद्ध प्रति साह्रै श्रद्धा आस्था गौरव राखेर बिहारमा गएर दानशील भावनादि कुशल कर्म गर्ने। तर त्यही बिम्बिसार राजाको चाहिँ अग्र महारानी ऊ भने बिहारमा नजाने। अब तपाईको परिवारमा कोही धर्म गर्ने कोही धर्म नगर्ने भयो भने त्यो मनमा त्यो मजा हुँदैन कि। तपाईको परिवारमा सबैले त्यही एउटै धर्म हैन अपनाएर तपाईले जीवन चाहिँ मजाले तपाईले बिताउन सक्नुहुन्छ। अब कोही धार्मिक छ कोही धार्मिक छैन भनेपछि खटपट सुरु हुन्छ, मनमुटाव भइहाल्छ, चित्त बुझ्दैन, कुरा मिल्दैन। अब कुरा नमिलेपछि तपाईको व्यवहार मिल्दैन, व्यवहार नमिलेपछि तपाईको चाहिँ मन नमिलेर आउँछ, अनि मन नमिलेपछि त के पनि मिल्दैन। अब यहाँ बिम्बिसार राजालाई कति दुःख। उसले के चाहेको थियो त भन्दाखेरि मेरी श्रीमती महारानी खेमा पनि बिहारमा जाओस्, दान गरोस्, शील पालन गरोस्, ध्यान भावना गरोस्, बुद्ध शासनिक कार्यमा अग्रसर होस्। जसको कारणले गर्दाखेरि यो खेमा महारानीले यो रूपमा जुन सुन लगाएको छ त्यसरी नै आफ्नो मनलाई चाहिँ गुण लगाओस् भन्ने चाहन्थ्यो बिम्बिसार राजाले। तर खेमा महारानी भने कस्तो त भन्दाखेरि साह्रै सुन्दरी, साह्रै रूपवती। उसले त के चाहेको मात्र त भन्दाखेरि आफ्नो रूपलाई सुन मात्रै लगाउने। सुन्दरी के, रूपवती के, मनलाई गुण लाउनु पर्छ भन्ने थाहा थिएन। उसले चाहँदा पनि चाहेन। किन चाहेन त भन्दाखेरि कारण पनि छ। फेरि साह्रै सुन्दरी भयो भने पनि ज्ञान भएन भने तपाईसँग, यदि तपाईसँग ज्ञान भएन भने तपाईसँग कुनै पनि चीज वृद्धि भयो भने तपाईलाई त्यही वृद्धिको कारणले तपाईको जीवनमा घमण्ड अभिमान वृद्धि गराउँछ, ज्ञान भएन भने। अब जस्तै मानौ तपाई अज्ञानी, संसारको यथाभूत स्वभावलाई तपाईले जान्नु भएन भने अनित्य दुःख अनात्मा भनेकै संसारको स्वभाव हो। यो अनित्य दुःख अनात्मा स्वभावलाई तपाईले जान्नु भएन भने तपाईसँग रूप भएर आयो भने तपाईले त्यो रूपबाट तपाईले फाइदा लिने होइन कि, उपकार गर्ने होइन कि, धार्मिक गर्ने होइन कि, पुण्य गर्ने होइन कि,
त्यो अज्ञानताको कारणले तपाईसँग वृद्धि भएको त्यो रूपैमा तपाईले घमण्ड गरेर अभिमान गरेर तपाईले चाहिँ अकुशल गरिरहेको हुन्छ। त्यसैले अज्ञानी मान्छेलाई जे वृद्धि भए पनि त्यो वृद्धिले उसलाई हानि नै गर्छ। मान्छेहरू छन् त्यो म त रूपवती, म त रूपवान, म त सुन्दर सुन्दरी भनेर रूपैमा घमण्ड गर्न सुरु गर्छ। अज्ञानताको कारणले, अनित्य दुःख अनात्मा स्वभावलाई थाहा नभएको कारणले। अनि कोही कोही मान्छेहरू जोडिहालौँ मैले अर्को एउटा सानो पनि, धन भएर आयो भने धनैमा अभिमान गर्छ। म धनवान, त गरिब, त माग्ने, होइन? अज्ञानताको कारणले गर्दाखेरि यो संसारिक स्वभावलाई उसले चिन्नै सक्दैन। अनित्य हो, दुःख हो, अनात्मा हो भन्ने स्वाभाविक चिन्दैन। त्यसपछि धन भयो भने धनैमा चाहिँ उसले अभिमान गर्न सुरु गर्छ। हेर्नुहोस् त, त्यो अज्ञानताको कारणले हुन्छ। त्यसैले खेमा महारानी पहिला जन्मको पुण्यको आनुभावले कति जन्म त उसको देवलोकमा, कति देवलोकबाट पनि माथि देवलोक कयौं सुगतिमा उसले जन्मेर आइसकेका थिए पहिलाको पुण्यको कारणले गर्दाखेरि। र भगवान बुद्ध, यो चाहिँ गौतम बुद्धको पालामा पनि खेमा महारानी भएर ऊ जन्मिए। खेमा महारानी मात्र होइन कि साह्रै रूपवती, साह्रै सुन्दरी भएर जन्मिए। र उसले चाहिँ अब सुन्दर रूपप्रति चाहिँ साह्रै आसक्त, होइन? रूपलाई साह्रै आफ्नोपन गरेर समाइराख्ने, सुन्दरी भएर बस्ने, रूपवती भएर बस्ने। भगवान बुद्धको बिहारमा कहिले जाँदैन। किन त भन्दाखेरि त्यो खेमा महारानीले के सुनेको थियो त भन्दाखेरि भगवान बुद्धले रूपलाई प्रशंसा गर्नुहुन्न। रूपलाई भगवान बुद्धले प्रशंसा गर्नुहुन्न भनेर सुनिरहेको थियो। अब आफू भने रूपवती, आफू भने सुन्दरी कसैले प्रशंसा गरिदियो भने पो मन चाहिँ आनन्द हुन्छ, होइन? कसैले चाहिँ ओहो तपाईँ त कति सुन्दरी है, कति हिस्सी परेको, कति सुहाएको तपाईलाई लगाएको भनेर चाहिँ रूपको चाहिँ अब बढाई चढाई गरेर प्रशंसा गर्यो भने चाहिँ फेरि मनमा चाहिँ प्रशंसा हुने, प्रसन्न हुने। तर भगवान बुद्धले त रूपको कुनै प्रशंसा नै गर्नुहुन्न। रूप अनित्य, रूप दुःख, रूप अनात्मा भनेर भन्नुहुन्छ। अब रूप भनेको पनि अनित्य हो, रूप भनेको पनि दुःखै हो, रूप भनेको पनि अनात्मै हो। यो कहाँ नित्य छ र कहाँ सुख छ र कहाँ चाहिँ आत्मभाव छ र? यो रूपमा पनि सबै अनित्य दुःख अनात्मा स्वभावबाट यो त निरन्तर परिवर्तन हुँदै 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 यसको पनि त अन्त हुन्छ भनेर भन्नुहुन्छ। तर खेमावतीलाई चाहिँ अब कसैले चाहिँ प्रशंसा गरेको मन पर्नेलाई अब भगवान बुद्धले त्यस्तो कुराहरू भन्ने कहाँ पनि किन जानु भनेर कहिले पनि बिम्बिसार राजाले जतिसुकै आग्रह गरे तापनि, व्यवस्था मिलाए पनि खेमा महारानी कहिले पनि भगवान बुद्धको सामुन्ने पर्नु भएन। यद्यपि खेमा महारानी चाहिँ एउटा पारमिता गुणले सम्पन्न महिला हुन्, महारानी हुन्। पहिलाको जन्ममा धेरै नै पुण्य गरेर आएको कारणले गर्दाखेरि त्यसरी रूपवती हुन पाएको, महारानी हुन पाएको, कति देवलोकमा घुमेर आइसकेको। मैले धेरै कुराहरू चाहिँ पहिलाको जन्ममा कहाँ कहाँ गएर आएको भन्ने कुराहरू त थेरी गाठामा मात्रै छ, होइन? मैले यो थम्पटबाट लिएको कारणले थेरी गाठा सबै भनेन मैले। त्यो भन्यो भने धेरै लामो पनि हुन्छ। तर जे होस् रूपवती छिन्, रूपमा खुसी हुने। भगवान बुद्ध रूपलाई अनित्य भन्ने मान्छे भएको, भगवान बुद्धले त्यसो भन्ने भएको कारणले गर्दा बिहारमा जानु भएन। अब बिम्बिसार राजाले सोच्न थाले, अब मेरी महारानी खेमा महारानीलाई कसरी चाहिँ भगवान बुद्ध सामुन्ने लग्ने हो? भगवान बुद्धको दर्शन पाएपछि अवश्य पनि भगवान बुद्धको उपदेशले खेमा महारानीको उपकार हुनेछ भन्ने चाहिँ अब सोच राख्न थालेपछि कुनै उपाय त खोज्नु पर्यो। उपाय बिना त अब त्यहाँ जाँदैन त्यो खेमा महारानी। अनि बिम्बिसार राजाले अब त्यो राजमहलमा नाचगान हुन्छ, होइन? गायन हुन्छ।
अहिले पो अर्कै किसिमको छ होइन। पहिला पहिला त मान्छेहरू नाचेरै मान्छेहरूले नै गाएरै सुनाउँथ्यो होइन। अनि बिम्बिसार राजाले के सोचे त भन्दाखेरि भगवान बुद्ध त वेलवन बिहारमा चाहिँ बसिरहनु भएको छ, यही मौकामा खेमा महारानीलाई त लानु पर्यो। सदा त बस्दैन वेलवन राममा, कहिले श्रावस्तीमा जेठवन बिहारमा होइन, कहिले पूर्वाराम बिहारमा बस्नुहुन्छ। भगवान बुद्ध चाहिँ यही बेलामा चाहिँ वेलवना राम बिहारमा बसिरहनु भएको बेलामा, बिहार लिनु भइरहेको बेलामा, यही बेलामा खेमा महारानीलाई मौका पारेर लानु पर्यो भनेर अब बिम्बिसार राजाले पनि के थाहा थियो त भन्दाखेरि मेरी महारानी खेमा रूपमा आसक्त भएर बसिरहेका छन्, रूपमा लिप्त भएर बसिरहेका छन्, सुन्दर कुराहरू रुचाउँछन् हैन। बिम्बिसारले वेलौना राम त्यो जुन उद्यान छ, जुन बगैँचा छ, त्यसको चाहिँ मजाले व्याख्या गरेर मानौ कि स्वर्गको एउटा टुक्रा जस्तै गरेर बिम्बिसार राजाले एउटा गाना तयार पारे हैन। अब हाम्रो हिसाबबाट गीत तयार पारे भन्नु पर्यो, एउटा साहित्य तयार पारे के आफैले व्याख्या गरेर के। अब खेमा महारानी त त्यस्तो चाहिँ सुन्दर चीजहरूको व्याख्या गर्यो भने मजा मान्ने, हेर्न मन लाग्ने, त्यस्तोमा मात्रै मन डुलाउने भएको कारणले भगवान बुद्ध बसिरहनु भएको वेलवना राम हैन, वेलवना त्यो बगैँचाको व्याख्या गरेर एउटा चाहिँ साहित्य कोरेछ। अनि त्यही साहित्यलाई चाहिँ गाना बनाएर त्यो दरबारमा जसले गीत गाउँछ, नाचगान हुन्छ हैन, नाचगान हुने बेलामा त्यही एउटा चाहिँ बगैँचाको व्याख्या गरिरहेको स्वर्गको टुक्रा भन्दा पनि राम्रो किसिमले व्याख्या गरेर त्यहाँ चाहिँ गाउन लगाइदिएछ। गायक गायिकाहरूले त्यही हैन, त्यही चाहिँ वेलवना रामको त्यो चाहिँ जुन बगैँचा छ, त्यही बगैँचाको चाहिँ सुन्दरको, त्यही बगैँचाको सुन्दरताको व्याख्याको त्यो गाना मजाले गाएर सुनाउँदाखेरि चाहिँ खेमा महारानीलाई कस्तो लाग्यो त भन्दाखेरि ओहो यो बगैँचा कस्तो बगैँचा हो, कति सुन्दर, कति राम्रो व्याख्या पो छ त यो गानाबाट। किन त भन्दाखेरि उसलाई त राम्रो सुन्दर चिजमा मन लाग्ने भयो नि त। अब बिम्बिसारको जुन योजना चाहिँ सफल हुने भयो त्यहाँ चाहिँ। अनि खेमा महारानीले त्यस्तो सौन्दर्यताको व्याख्या भएको त्यो गाना गाउने मान्छेहरूलाई के सोध्यो भन्दाखेरि ओहो यो गानामा त त्यो एउटा उद्यानको यति मजाले व्याख्या गरेको छ, यति सुन्दर छ कि त्यो यो गानाबाट त्यो बगैँचा कुन चाहिँ बगैँचा हो, त्यो कुन चाहिँ उद्यान हो, त्यो त्यस्तो सुन्दर छ भनेर भन्नु हुँदाखेरि चाहिँ गाना गाउनेहरूले चाहिँ के भने त भन्दाखेरि महारानी यो अर्को कुनै पनि बगैँचा होइन, हाम्रै चाहिँ यो वेलवना राम हैन, वेलवन बगैँचा त हो नि, जहाँ चाहिँ भगवान बुद्ध त्यहाँ बसिरहनु भएको छ। भगवान बुद्धले रश्मि फैलाएर त्यहाँ बस्दाखेरि त त्यो उद्यान त स्वर्ग भन्दा पनि सुन्दर, स्वर्गको देवताहरू पनि आएर त्यो उद्यानमा आउँछन्। महारानी त्यो उद्यान त्यत्तिकै सुन्दर छ। अझ सुन्दर के भयो त भन्दाखेरि भगवान बुद्धले रश्मि फैलाउँदाखेरि त त्यो बगैँचा त कति सुन्दर, कति सुन्दर भनेर फेरि व्याख्या गर्दाखेरि त अब खेमा महारानी आफू पनि सुन्दरी रूपवती र उसलाई सुन्दर चीजहरू चाहिँ मन पर्थ्यो। तर भगवान बुद्ध भने रूपलाई अनित्य भन्नुहुन्छ, रूपलाई दुःख भन्नुहुन्छ, रूपलाई अनात्मा भन्नुहुन्छ, त्यही उसलाई फसाद। त्यस्तो कुरा उसले सुन्नै चाहँदैन के, सुन्न उसलाई मजा नै लाग्दैन के। रूपको व्याख्या गरेको, रूप सुन्दर भएको हैन, आदि सुन्दरताको चाहिँ व्याख्या चाहिँ सुन्नु लाग्ने, त्यसलाई त्यो सुन्दरतालाई चाहिँ अब अलिकति चाहिँ अनित्य हैन, अलिकति चाहिँ अब सुन्दर भनेको चाहिँ यो दुर्गन्धित येन तेन भनेर चाहिँ भन्न थाल्यो भने उसले सुन्न सक्दैन। तर त्यहाँ चाहिँ के भएको छ, बिम्बिसार राजाको कारणले गर्दाखेरि त्यो एउटा साहित्य तयार भएछ। त्यही साहित्यलाई गाना गाएपछि त त्यो खेमा महारानी त मक्खै परेछ। अनि खेमा महारानीलाई त के भएछ त भन्दाखेरि यस्तो सुन्दर चीज हेर्नुपर्छ, यस्तो सुन्दर चीज किन चाहिँ मैले छुट्याइरहेको छु
म जानुपर्छ अब त्यो वेलवन बिहारमा वेलवन त्यो बगैँचामा म जानुपर्छ हैन। उनीहरूले जुन व्याख्या गरिरहेको छ त्यो व्याख्या अनुसार त यो स्वर्गभन्दा पनि कम छैन। अब यस्तो स्वर्गभन्दा पनि कम नभएको ठाउँलाई मैले पाइला नटेकेर हुन्छ? त्यस्तो सुन्दर चिज भन्दै मनमा राखेर अन्तत खेमा महारानीले बिम्बिसार राजालाई वेलवन उद्यानमा जाने मनसाय व्यक्त गरेपछि बिम्बिसार जुजुलाई त हैन ढुङ्गा खोज्दा देउता मिलेछ। सबै चाँजो बाजोहरू मिलाइदिए खुसीका साथ। ओहो, मेरी श्रीमती मेरी महारानी खेमाले आज वेलवन उद्यानमा गएपछि भगवान बुद्ध त्यहाँ बसिरहनु भएको छ। अवश्य अब भगवान बुद्धले अब भगवान बुद्धको दर्शन उसले लिने भयो र भगवान बुद्धको उपदेश उसले सुन्न पाउने भयो। अवश्य पनि उसको उपकार हुने भयो भनेर खुसी भएर चाँजो बाजोहरू पनि मिलाए हैन। त्यसपछि खेमा महारानी वेलवना त्यो उद्यानमा वेलवना राम बिहार पनि छ त्यहाँ जानुभयो। स्वप्न त उनले के सोचेको त भन्दाखेरि त्यो बगैँचा चाहिँ म हेर्छु, भगवान बुद्ध नभएको समयमा जान पाए त कति जाति हुन्थ्यो। किन त भन्दाखेरि भगवान बुद्ध भयो भने त भगवान बुद्ध कहाँ जानै पर्यो। भगवान बुद्धलाई चाहिँ अब गएर पनि त्यहाँ नपुग्दाखेरि त अलिकति मिलेन। त्यो नभएको समयमा जान पाए हुन्थ्यो जस्तो लागेको थियो। तर खेमा महारानी वेलवन उद्यानमा जानु हुँदाखेरि त भगवान बुद्ध वेलवना राम बिहारमा धर्म देशनाको लागि तयार भएर बसिरहनु भएको रहेछ। र भगवान बुद्धलाई पनि त्यो कुरा थाहा छ कि आजको दिन यो खेमा महारानी यहाँ आउँछ र मैले उसलाई उपकार गर्नुपर्छ र उपदेश सुनेर उसको जीवनमा उपकार पनि हुन्छ भन्ने कुरा भगवान बुद्धलाई थाहा थियो। किन त भन्दाखेरि भगवान बुद्ध त सर्वज्ञ, पद्मुत्त र पाद मूलमा प्रार्थना गरेर आएको अनुसार यो बुद्ध शासनमा त अग्रश्राविका हुने खेमा महारानी हो नि। त्यस्तो खेमा महारानी पनि अहिलेसम्म भगवान बुद्धलाई नभेटिकन बसिरहेको छ। जो चाहिँ भविष्यमा गएर अग्रश्राविका बन्ने त्यस्तो एउटा चाहिँ अग्रश्राविका पनि अहिले भगवान बुद्धको सामुन्ने आउन पनि हिचकिचाइरहेको छ। त्यो कारण के हो त भन्दाखेरि रूपमा आसक्त भइरहेको कारणले गर्दाखेरि, रूपमा लिप्त भएको कारणले गर्दाखेरि आफूले प्रार्थना गरेर आएको त्यस्तो चीज प्राप्त गर्नलाई पनि त्यो रूपप्रतिको आसक्ति, रूपप्रतिको लिप्तताले उसलाई रोकिरहेको रहेछ। जस्तै तपाईको भगवान बुद्धको चाहिँ अग्रश्रावक सारीपुत्र भन्ते मौर्गन भन्ते भने जस्तै तपाईको चाहिँ भगवान बुद्धको चाहिँ त्यति बेला अब भिक्षुहरूमा त सारीपुत्र भन्ते मौर्गन भन्ते भयो। त्यति बेलाको भिक्षुनीहरूमा चाहिँ खेमा र उपलवनाहरू थियो नि त। त्यसरी नै अग्रश्राविकाहरू, त्यस्तो अग्रश्राविका हुने व्यक्ति पनि त्यो रूपमा आसक्त भइरहेको कारणले, रूपमा लिप्त भएको कारणले त्यहाँ चाहिँ ब्रेक लगाइरहेको रहेछ के, त्यसले छेकिरहेको रहेछ कि अब मात्र उनी उसको लागि त्यो रूपप्रतिको जुन आसक्तपन छ, रूपप्रतिको जुन लिप्तता छ, त्यसलाई त्यो पर्दालाई मात्रै उचालिदिनु पर्ने हो। त्यसपछि त ऊ स्वात्तै उसले प्रार्थना अनुसार चाहिँ भगवान बुद्धको शासनमा अग्रश्राविका बन्ने महारानी पनि अब बुद्ध शासनमा चाहिँ त्यागी बनेर प्रवजित भएर अग्रश्राविका बन्ने त्यस्तो प्रार्थना गरेर आएको थियो खेमा महारानीले। ल हेर्नुहोस् त, अब त्यस्तो महारानी पनि रोकिरहेको छ रूपको कारणले गर्दाखेरि। त्यसैले यो रूपमा आसक्त भइरह्यो भने तपाईले चाहिँ दुःखबाट मुक्त हुने मार्गमा बाधा हो। त्यो धनमा आसक्त भइरह्यो भने दुःखबाट मुक्त हुने निर्वाणको बाधा हो त्यो। यसैले यो रूप, यो धनमा आसक्त नहुनुस् है तपाईहरु पनि। बाधा हो, धेरै बाधा हो, त्यो बन्धनै हो त्यो। त्यसपछि उद्यानमा जानु भएपछि खेमा महारानीले बगैँचामा त यसरी जुन व्याख्या गरेको छ त्यो व्याख्या भन्दा पनि कति गुना बढी उसले त्यो बगैँचाको हैन त्यो उद्यानको चाहिँ सौन्दर्य उसले पाए के। ओहो, यति सुन्दर रहेछ,
म भने आफै सुन्दर भनेर मजाले रूपवती भनेर मजाले बसिरहेको रहेछु। प्रकृति त कति सुन्दर ओहो ओहो भन्दै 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 आखिरमा भगवान बुद्ध त वेलोना राम विहारमा बसिरहनु भएको रहेछ। अब भगवान बुद्ध त्यहाँ बसिरहनु भएको देखेपछि त अवश्य जानै पर्यो। त्यसपछि खेमा महारानी वेलोना राम विहारमा धर्म देशना रहनु हुने त्यो धर्मासनमा बसिरहनु भगवान बुद्ध कहाँ जानुभयो। त्यसरी जानु हुँदाखेरि खेमा महारानीले एउटा अद्भुत दृश्य देखे। कस्तो दृश्य देखे त भन्दाखेरि भगवान बुद्धले चाहिँ धर्म देशना गर्नको निम्ति धर्मासनमा बसिरहनु भएको थियो। त्यही बेला चाहिँ नजिकै भगवान बुद्धलाई एकजना चाहिँ महिलाले चाहिँ पंखा हैन हम्किरहनु भएको थियो। त्यो महिला यति सुन्दर भगवान बुद्धले आफ्नै रिद्धि बलद्वारा त्यो खेमा महारानी भन्दा हजारौं गुना सुन्दरी एउटा चाहिँ अप्सरा भन्दा पनि राम्री भन्नु पर्यो। अब त्यहाँ त त्यस्तो एउटा चाहिँ स्त्रीलाई आफ्नो रिद्धि बलले त्यहाँ चाहिँ पंखा हम्काउँदै गरिरहेको त्यो अवस्थामा खेमा महारानीले ट्वाक्कै देखे। त्यो जुन चाहिँ त्यो महिला जुन चाहिँ पंखा हम्किरहेकी त्यो महिला चाहिँ अप्सरा भन्दा पनि सुन्दरी। त्यो भगवान बुद्धको रिद्धि बलले त्यो प्रादुर्भाव गरेको, कहीँबाट आएको पनि होइन, भगवान बुद्धको आफ्नो रिद्धि बलले त्यो प्रादुर्भाव गरेको। खेमा महारानी त्यहाँ आउने बित्तिकै त यसो हेरेको त भगवान बुद्धको पछाडि त यति सुन्दरी यति रूपवती बाबा बाबा। त्यो रूपलाई त्यो सुन्दरतालाई हेरेर खेमा महारानी त्यत्रो सुन्दरी त्यत्रो रूपवती पनि आँखा एक पल्ट पनि झिम्म नपारिकन नझिम्काइकन हेरे हुनु पर्यो। उसले सोचेछ ओहो मैले सोचेको मान्छेहरूले भनेको त ठ्याक्कै उल्टा पो भयो त। भगवान बुद्ध चाहिँ रूपको विरोधी, रूपलाई घृणा गर्ने, सुन्दरताको कुनै त्यस्तो चाहिँ ठाउँ नदिने, सुन्दरतालाई नरुचाउने भन्ने कुरा सुनेको थिए। तर यहाँ त अर्कै भयो त। भगवान बुद्ध पनि त त्यहाँ चाहिँ पंखाले हम्काइरहेको त्यस्तो सुन्दरीहरूलाई राखेर मजाले त्यहाँ चाहिँ धर्मासनमा बसिरहनु भएको छ भनेपछि भगवान बुद्ध पनि त रूपको पुजारी भयो नि त। त्यसो भए हैन, सुन्दरी चाहिँ पछाडि राखेर पंखाले हम्काउँदै बसिरहनु भएको छ। मैले सुनेको, मैले थाहा पाएको अनुसार भगवान बुद्ध त त्यसो हुनुहुन्न त। आखिरमा रूपवान महिलाले त पंखा हम्काउँदै बसिरहनु भएको छ भनेर चाहिँ खेमा महारानी त अचम्म भएछ। अब भगवान बुद्धलाई सबै थाहा भइसक्यो। कुन बेला यो खेमा महारानीलाई मैले चाहिँ फलाम तातेको बेला हम्मले ठोक्नुपर्छ भनेर भगवान बुद्ध कुरिरहनु भएको त उचित समयको पर्खाइमा हुनुहुन्थ्यो। भगवान बुद्धले उपदेश दिनु भइरहेको छ। खेमा महारानीको कुनै उपदेशमा कुनै दिलचस्पी छैन, कुनै ध्यानै छैन। खेमा महारानीले त्यो भगवान बुद्धलाई पंखा हम्काइरहेकी त्यो नारीलाई, त्यो स्त्रीलाई हेर्दा हेर्दै के सोचे त भन्दाखेरि मेरो नाक भन्दा उसको नाक राम्रो, मेरो आँखा भन्दा पनि त्यसको आँखा राम्रो हैन, मेरो यो शरीर हैन अङ्गहरू भन्दा पनि यो भगवान बुद्धलाई चाहिँ पंखा हम्काइरहने त्यो स्त्री, त्यो नारी त म भन्दा पनि हजारौं गुना राम्रो, कुनै पनि अंग उसको भन्दा मेरो राम्रो भन्ने छैन। ल हेर्नु त कति राम्री बाबा, अंग नै चाहिँ मेरो भन्दा त हजारौं गुना उसको राम्रो।
मन है तपाईको मुखले भन्न सक्दैन। राम्रै मान्छेहरूले आफूभन्दा राम्रै आयो भने त दाह गर्छ तपाईको, हैन? सुन्दरी मान्छेले आफूभन्दा सुन्दरी आयो भने त दाह गर्छ, ओहो म भन्दा सुन्दरी आयो, आहा मै सुन्दरी भइरहनु पर्ने, सबभन्दा सुन्दरी मै, सबभन्दा राम्री मै, सबभन्दा रूपवती मै हुनुपर्ने। महिलाहरूलाई पनि पुरुषहरूलाई पनि अब मान्छेहरूलाई ह्यान्डसम पनि आफै हुनुपर्ने, त्यस्तो हुन्छ नि त। रूपमा आसक्त हुनेहरूलाई त्यस्तो हुन्छ, हैन? अब केटा मान्छेलाई ह्यान्डसम भएर बसिरह्यो भने आफूभन्दा ह्यान्डसम आयो भने उसलाई दाह हुन्छ कि? रूपमा आसक्त हुनेहरूलाई चाहिँ दाह हुन्छ, रूपमा आसक्त हुनेहरूलाई चाहिँ दाह हुँदैन। उसको कर्मले उसले पायो, मैले यस्तो रूप पाएँ, ठिकै छ। रूप पनि अब अनित्य त हो नि, सदा रहिरहने होइन। बुढो भएर आइहाल्छ, जीर्ण भएर आइहाल्छ, रोग लागि आइहाल्छ, एक दिन त मर्नै पर्छ र आगोले जलाइदिइहाल्छ भन्ने कुरा त बुझ्छ आसक्त नहुनेहरूले। आसक्त हुनेहरूले चाहिँ अब महिलाहरू भए पनि आफूभन्दा राम्रै आयो भने त हेरे हैन, दाजी रहन्छ कि म भन्दा ऊ कति राम्री, ऊ भन्दा म केमा कम भन्ने जस्तो दाजी रहन्छ कि दाजी रहन्छ, तुलना गरिरहन्छ भनेको। अब क्षमा मार्ने पनि त्यस्तै तुलनामा लागे। भगवान बुद्धको उपदेश सुन्नु भएन। केही चीज म भन्दा कमको उसँग छ कि, केही चीज ऊ भन्दा बढी रूप मसँग छ कि भनेर उसले चाहिँ आफैले त्यो सुन्दरी रूपलाई खोज्दै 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 हेर्दाखेरि त क्षमा मार्नेले आफैलाई के महसुस भयो त भन्दाखेरि, म भन्दा मेरो कुनै पनि अंग भन्दा जुन भगवान बुद्धलाई पंखा हम्किरहेकी त्यो स्त्री, त्यो महिला म भन्दा हजारौं गुणा राम्री, हजारौं गुणा सुन्दरी, हजारौं गुणा रूपवती। बाबा बाबा, भगवान बुद्ध त रूपलाई घृणा गर्नुहुन्छ, रूप मन पराउँदैन भनेर सोचेको त यता त यस्तो रूपवतीहरू राखेर बसिरहेको छ ल भनेर चाहिँ क्षमा मार्नलाई त अलिकति आश्चर्य लाग्यो, हैन? अनि क्षमा मार्नलाई के पनि सोचेको थियो त भन्दाखेरि, उ जतिको राम्री, उ जतिको रूपवती, उ जतिको सुन्दरी कोही पनि छैन भन्ठानेको। रूप पनि राम्री, त्यसमा ती चाहिँ सुनहरूले लगाएको, रूपलाई सुन लगाउने मात्रै हो के ऊ क्षमा मार्नेको काम। मनलाई गुण लगाउने होइन, रूपलाई सुन लगाउने हो। त्यसपछि उसले चाहिँ आफ्नो चाहिँ घमण्ड जुन गरिरहेको थियो मन भित्रै भित्रै, म जतिको राम्री, म जतिको सुन्दरी को छ त भन्ने जस्तो मनमा एउटा चाहिँ अभिमान थियो, घमण्ड थियो। भगवान बुद्धलाई पंखा हम्काउँदै गरिरहेको त्यो स्त्री, त्यो महिला देखेपछि त्यो घमण्ड चकनाचुर भयो, त्यो अभिमान खत्तम भयो। ओहो, यतिको सुन्दरी मैले कहिले देखेको छैन, यतिको रूपवती मैले कहिले भेटेको पनि छैन। भेट्नु र देख्नु त के मैले कल्पनामा पनि सोचेको छैन कि कुनै स्त्री यति राम्री, यति सुन्दरी, यत्रै रूपवती हुन्छ भन्ने कुरा मैले कल्पनासम्म पनि गरेको छैन। यस्तो कल्पना भन्दा परको रूप आज मैले भगवान बुद्धलाई त पंखा हम्काइरहेको पो मैले देखेँ त बाबा। यस्तो आश्चर्य घटना देखेपछि क्षमावती त मनमा कुरा खेलाउँदै बसिरहेको। के कुरा खेलायो? रूपमा हजारौं गुणा वृद्धि, हैन? आजसम्म मैले आफूलाई रूपवती ठानेको, सुन्दरी ठानेको त होइन रहेछ। अगाडि प्रष्ट रूपमा नै कल्पना भन्दा परको रूप त मैले यही देखेँ त। भगवान बुद्धको रूपलाई चाहिँ हैन मन नपराउने भनेर भनेको त यहाँ त अर्कैको देखेछ त त्यो क्षमा मार्ने। अनि त्यसपछि त्यही बेला भगवान बुद्धले त अब सबै कुरा, मनको कुरा पनि थाहा छ भगवान बुद्धलाई त। हुन त भगवान बुद्धले देशना गरिरहेको त्यो क्षमा मार्नलाई सुन्नु भएको छैन, सुनेको पनि छैन। ऊ चाहिँ त्यही रूपमा मात्रै हेरेर तोलाएर बसिरहेको छ र तोलाउनु मात्र होइन, उसले मनमा कुरा पनि खेलाइरहेको छ भन्ने कुरा भगवान बुद्धले थाहा पाउनुभयो। ओहो, उसले चाहिँ भगवान बुद्धले के थाहा पाउनुभयो त? क्षमा महारानीले आफूभन्दा पनि रूपवती कोही छन् भन्ने थाहा पाएछ। आफूभन्दा हजारौं गुणा बढी चाहिँ रूपवती उसको अगाडि नै सामुन्ने भएको क्षमा महारानीले स्वीकारेछ। अब यही बेला हो रूपको अनित्यता, रूपको दुःख, रूपको अनात्म स्वभावलाई
प्रदर्शन गर्ने यही मौका हो भनेर चाहिँ भगवान बुद्धले त्यो खेमा महारानीले त्यो चाहिँ त्यो रूपवती त्यो चाहिँ हैन पंखा हम्काइरहेकी त्यो स्त्री महिलालाई हेरिरहँदाखेरि एकचित भएर हेरिराख्दाखेरि अब रूपमै आसक्त भइरहेकोलाई त रूपकै किसिमले उसलाई अब ज्ञान दिनुपर्ने हुन्छ के। भगवान बुद्धको यो चाहिँ विभिन्न यो उपाय कौशल्य भनिन्छ त्यसलाई। त्यसपछि भगवान बुद्धले आफ्नो ऋद्धि बलबाट प्रादुर्भाव गरेकी त्यो स्त्रीलाई के गर्दै लगे त भन्दाखेरि बिस्तारै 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 हैन हाम्रो मान्छेको जीवन छ नि तपाईको चाहिँ वर्ष बित्दै जाँदाखेरि वृद्ध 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 बुढी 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 कुरूप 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 भएर आउँछ नि त। त्यो स्वभाव त हाम्रोमा धेरै समय लाग्छ नि। तपाईको चाहिँ 80 वर्ष पुगेपछि कति कुरूप हुन्छ, करिब बुढी हुन्छ नि हामी। तर भगवान बुद्धले आफ्नो ऋद्धि बलले तत्क्षणै के तत्कालै केही समय नबिताउँदै नै भगवान बुद्धले त्यही खेमावती महारानीलाई हेरिरहेको त्यो सुन्दर रूपलाई बिस्तारै वैश थल्काउँदै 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 ल्याउनु भयो के। रूप त त्यति बेला चरम सीमामा थियो, तर भगवान बुद्धको रूप त्यो ऋद्धि बलको कारणले गर्दाखेरि त्यो महिला त बिस्तारै वृद्ध भएर आए हैन। बिस्तारै उसको अनुहारमा चाहिँ यो चाहिँ धर्साहरू देखिन थाल्यो, गालाहरू चाउरी पर्न थाल्यो हैन। अनुहार बिस्तारै चाउरी चाउरी हुँदै गयो। त्यसपछि बिस्तारै केसहरू पनि फुल्दै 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 आयो। त्यो केटी मान्छे फेरि पंखा हम्किँदैछ। महारानी खेमा महारानीले चाहिँ हेरिरहेको छ कति राम्रो। बिस्तारै केस पनि फुल्दै आयो है। आँखाहरू पनि गालो खाल्टो खाल्टो, चाउरी चाउरी, गालाहरू पनि चाउरी चाउरी, यो नसाहरू पनि बिस्तारै फुल्दै फुल्दै आयो। अघिसम्म त्यत्रो राम्री त्यति सुन्दरी त्यो स्त्री त बिस्तारै चाहिँ यो के भन्छ यो कुप्रिएर आयो हैन। त्यसपछि बिस्तारै त्यो मासु सासुहरू जब सुकेर गएर तपाईँ नसाहरू देखिन थाल्यो। खेमा महारानीले चाहिँ हेरिरहेको छ, त्यहीमा हेरिरहेको छ। अब उसलाई त रूपको पुजारी, सुन्दरताको पुजारी, सुन्दर भनेपछि हेरिरहनु मन लाग्ने। तर त्यत्रो आफूभन्दा हजारौं गुणा वृद्धि राम्री भएको त्यो रूप त बिस्तारै कुरूप भएर आयो। कुरूप ए बाबा कुरूप मात्रै होइन, पछि त के भएर आयो त भन्दाखेरि कुरूप हुँदै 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 गइसकेपछि त यो नाकबाट मुखबाट रियालहरू सिङ्गानहरू चुइँदै आयो। ओहो नाकबाट यस्तो सिङ्गानहरू हैन, अब त्यो मुखबाट रियालहरू, आँखाबाट यो पिपहरू निस्केर हैन बिस्तारै आइरहेको छ। त्यो केटी मान्छे त पंखा हम्काउँदै छ। त्यसरी हुँदै हुँदै चाहिँ कुप्रिँदै आउँदा मात्र अब यो छाला र त्यो हाड मात्रै बाँकी हुने गरी नसाहरू चाहिँ पुरै देखिने गरी आखिरमा त्यो केटी त मानव हँसिया जस्तो चाहिँ कुप्रिएर आएर पनि त्यो पंखा हम्किरहेको छ। अन्तत के भयो त भन्दाखेरि त्यो त्यत्रो सुन्दरी स्त्री त आखिरमा पंखा हम्काउँदै भगवान बुद्धको सामुन्ने त्यही चाहिँ ऊ चाहिँ गरलम्म ढलेर अब त्यो हाड मात्र देखिन थाल्यो। अब त कंकाल भन्छ नि हैन, कंकाल पो भएर आयो त त्यस्तो रूप त ल। तर त्यही रूपलाई चाहिँ खेमा महारानीले आफूभन्दा हजारौं गुणा बढीको सौन्दर्यदेखि लिँदै तल झर्दै बिस्तारै कुरूप हुँदै त्यो रियालहरू चुदै सिङ्गानहरू चुदै घिन लाग्दो चिजहरू निस्किँदै आखिरमा त कंकाल मात्र बाँकी भएको सम्म भगवान बुद्धको ऋद्धिद्वारा त्यस्तो एउटा प्रदर्शन भयो। त्यहाँ भइसकेपछि खेमा महारानीलाई त त्यो चिज देखेपछि त ओहो यो कस्तो मैले देख्न पुगेँ। मैले आफूलाई खूब सुन्दरी ठानेको थिएँ, रूपवती ठानेको थिएँ, तर मैले यहाँ म भन्दा पनि हजारौं गुणा सुन्दरी, हजारौं गुणा रूपवतीलाई मैले देखेँ। त्यस्तो रूप पनि बिस्तारै तल्किँदै आखिरमा त कुरूप हुँदै कुरूप हुँदै आखिरमा कंकाल पो बाँकी भयो त बा। यस्तो हजारौं गुणा बढी सुन्दर रूप
त यसरी चाहिँ कंकालमा परिवर्तन हुन्छ, यसरी चाहिँ अशुद्ध भएर हैन दुर्गन्ध भएर यसरी चाहिँ कंकालमा परिवर्तन हुन्छ भने म त त्यो हजारौं गुना रूप भएको त्यसको अगाडि त म के पनि होइन, मेरो रूप पनि त त्यस्तै भएर जान्छ। त्यस्तो हजारौं गुना रूप सुन्दरी त यसरी हुन्छ भने म मात्र के हो र? खेमा मारनले चाहिँ त्यो एउटा चाहिँ वैराग्य भाव उत्पन्न गरेको। के उत्पन्न गरेको? वैराग्य भाव उत्पन्न गरेको। वैराग्य भाव उत्पन्न हुने बित्तिकै तपाईसँग भएको चीजमा तपाईलाई घमण्ड हुँदैन, अभिमान हुँदैन। त्यो रूप त्यसरी चाहिँ परिवर्तन भएको दृश्य देखेपछि खेमा मारनेको मनमा पनि अनित्य बोध हुन थाल्यो। भनेपछि मेरो रूप पनि त यसरी चाउरिँदै धर्सा धर्सा हुँदै कुप्रिँदै छाला र हाड मात्र बाँकी हुँदै अन्तमा त कंकालै कंकाल त बाँकी हुन्छ नि त। म भन्दा हजारौं गुना रूपवान त यस्तो भइरहेको छ भने म मात्र अब उसको अगाडि के हो र? मेरो पनि त यही हालत हुन्छ भनेर कायगता सती भन्छ। सतीपत्थानको भावना हिसाबमा गर्ने हो भने त्यस्तो भावनालाई कायगता सती भनेको यो शरीरको स्वभाव धर्मलाई जान्ने बुझ्ने भावनालाई कायगता सती स्मृति, कायगता स्मृति भनिन्छ। अब खेमा महारानीले त्यति बेला चाहिँ कायगता स्मृति भावना गरिरहेको भयो नि त। पछि त तपाईको कायगता अनुसति गरिसकेपछि बिस्तारै अनित्य हो रहेछ। रूप भनेको अनित्य नै हो रहेछ। रूप भनेको दुःख नै हुने रहेछ। त्यस्तो सुख भएको रूप त अब विनाश भइसकेपछि त दुःखै त हुन्छ। किन त भन्दाखेरि अनित्य भएको कारणले दुःख भएको। अब दुःख भएको कारणले अनात्मा भएको। किन अनात्मा भएको त भन्दाखेरि हामीलाई दुःख त चाहदैन। हामी त सुख चाहने प्राणी हो, तर पाइरहेको चाहिँ के हो? दुःख। भनेपछि आफूले भने जस्तो त छैन। आफूले भने जस्तो छैन, म मेरो छैन भन्नु नै अनात्मा स्वभाव हो के। विस्तारै कायगता सती स्मृति भावना गर्दै यो शरीरको स्वभाव धर्मलाई उसले जानेपछि बुझेपछि त्यो स्वभावमा स्मृति राख्दै अनित्य दुःख अनात्मालाई बोध गरिसकेपछि भगवान बुद्धले थाहा पाउनुभयो, ओहो यो खेमा महारानीले अब चाहिँ कायगता सती स्मृति भावनामा गएर अब उसले विपස්සना भावना वृद्धि गर्दैछ। अनित्यानुपස්සना, दुःखानुपස්සना, अनात्मानुपස්සना भावना गर्दैछ यो रूपलाई नै हेरेर। जबकि पहिला उसले रूपलाई नित्य देख्थ्यो, सुख देख्थ्यो, आत्मभाव देख्थ्यो। तर आज चाहिँ यो चाहिँ जुन पंखा हम्किरहेको दो स्त्री महिला त्यसरी रूपहरू परिवर्तन हुँदै हुँदै आखिरमा कंकाल भएर बसेको जुन स्वभाव उसले देख्यो, त्यो देख्दाखेरि उसले अनित्य देखे, दुःख देखे, अनात्म स्वभावलाई देखे भनेर थाहा पाइसकेपछि भगवान बुद्धले खेमा महारानीलाई एउटा चाहिँ उपदेश दिए। अब चाहिँ हे खेमा महारानी भनेर नामै टोकेर हे खेमा भनेर चाहिँ सम्बोधन गर्दै भगवान बुद्धले के भन्नुभयो त भन्दाखेरि आतुरं असुचिं पुतिं पस्स खेमे समुस्सयं उग्रन्तं पन्यरन्तं बालानं अविपट्ठी तन्ती भनेर पाली घाटा भन्नुभयो। त्यसरी भगवान बुद्धले हे खेमा भनेर त्यसरी चाहिँ सम्बोधन गरेर त्यसरी चाहिँ पाली घाटा भनेपछि त खेमाले चाहिँ भगवान बुद्धलाई चाहिँ अब आफ्नो चाहिँ स्मृति चाहिँ भगवान बुद्धकोमा पुर्याएपछि भगवान बुद्धले भन्नुभएको के रहेछ त भन्दाखेरि हे खेमा व्याधिग्रस्त भनेको रोग लाग्ने यो स्वभाव भएको यो शरीर, रोग लाग्ने स्वभाव भएको यो रूप, अशुद्ध यो रूप भनेको कुनै पनि शुद्ध चीजहरू यो चीज एउटा शुद्ध छ भनेर केही लिन योग्य छैन। यो शरीर यो रूप भनेको पुरै अशुद्ध अशुद्ध मात्रै हो। कुहिने स्वभाव भएको यो शरीर त जीर्ण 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 हुँदै यो शरीर त कुहिएर जान्छ एक दिन। कसैले यसलाई स्थिर रूपमा राख्नै सक्दैन। यस्तो व्याधिग्रस्त रोगले ग्रस्त हुने अशुद्ध
कुहिने स्वभाव भएको र यो शरीरभरि देखेनौ तिमीले, नाकबाट सिङ्गान, मुखबाट रियाल, आँखाबाट पीप आदि इत्यादि निस्केको यो दुर्गन्धले भरिएको यो शरीर, यो रूपलाई अज्ञानीहरूले मात्र प्रशंसा गर्दछ। पण्डितहरूले त यथाभूत रूपमा यो शरीरलाई व्याधिग्रस्त, अशुद्ध, कुहिने स्वभाव, दुर्गन्धले भरिएको ठानेर यो शरीर यो रूपमा आसक्त हुँदैन, लिप्त हुँदैन भनेर चाहिँ भगवान बुद्धले पहिलो गाथा चाहिँ खेमा महारानीलाई भनेपछि अब त्यत्तिकै त त्यो दृश्यहरू देखेर चाहिँ खेमा महारानी अब वैराग्य उत्पन्न भइसकेको। त्यसमा चाहिँ भगवान बुद्धले त व्याधिग्रस्त, अशुद्ध, कुहिने स्वभाव भएको, दुर्गन्धले भरिएको यो शरीर यो रूप हो, यसलाई त अज्ञानीहरूले मात्रै प्रशंसा गर्दछ, पण्डितहरूले प्रशंसा गर्दैन। पण्डितहरूले त व्याधिग्रस्त भन्छ, यो अशुद्ध भन्छ, कुहिने स्वभाव भएको भन्छ, दुर्गन्ध ठान्छ। रूपमा आसक्त हुनुहुन्न, रूपमा लिप्त हुनुहुन्न। यसको स्वभाव त अनित्य छ, दुःख छ, अनात्मा छ, व्याधिग्रस्त छ, अशुद्ध छ, दुर्गन्ध छ, हे खेमा भनेर चाहिँ भगवान बुद्धले त्यो गाथा भनेपछि त्यो खेमा महारानी त भगवान बुद्धको त्यस्तो अमृतमय वचन सुनेपछि ठाउँको ठाउँ त्यहाँ चाहिँ श्रोतापन्न फलमा प्रतिष्ठित भए। ल श्रोतापन्न भए, भर्खरै चाहिँ भगवान बुद्धलाई नभेट्ने, भगवान बुद्धलाई भेट्न नचाहने त्यस्तो महारानी भगवान बुद्धको एउटा गाथा सुन्ने बित्तिकै श्रोतापन्न भएर गए हैन। श्रोतापन्न भएर गए। साँच्चै उसले चाहिँ के सोचे त भन्दाखेरि हो रहेछ त, म भन्दा हजारौं गुणाको त्यो रूप पनि त व्याधिग्रस्त त हो नि, जीर्ण भएर आए। जीर्ण भनेको पनि एउटा रोगै हो क्या, जीर्ण हुनु नै रोग हो क्या, त्यो वृद्धता रोग के, वृद्ध रोग सबैलाई हुन्छ त्यो रोग। अशुद्ध भएर आउँछ यो। पहिला चाहिँ कति सफा सुगर राखे तापनि पछि त यो चाहिँ के भएर आउँछ, चाउरी चिउरी परेर तपाईको चाहिँ हैन, त्यसपछि कुहिएर पनि आउँछ यो शरीर त। तपाईको हेर्दै जानुहोस् न तपाईले, अहिले पो तपाईले पुक्क परेर खाएर मोटाएर बसिरहनु भएको छ। जतिसुकै मोटाएर पनि आखिरमा त तपाईको यो शरीर त बिस्तारै कुहिएर आउँछ। भित्रै त्यो दुर्गन्धले भरिएको शरीर त हो नि। अहिले नै हेर्दाखेरि तपाईको शरीरमा कति चाहिँ त्यो घिनलाग्दो चिजहरू अहिले जम्मा पारेर बसिरहेको हुन्छ। त्यस्तै त्यो फोहोरहरू चाहिँ हाम्रो शरीरमा बोकेर हामी कता कता पुगिरहेको हुन्छ। अहिले पनि छ तपाईको शरीरभित्र दुर्गन्ध, किन छैन? मेरो शरीरमा पनि दुर्गन्धै छ अहिले। तपाईहरुको शरीरमा पनि दुर्गन्ध हेर्नुस् त, सिङ्गान, खकार, पीप हैन, यो चाहिँ दिसाब पिसाबदेखि लिएर नाना थरीका कुराहरू त हामीले बोकेर हिँडिरहेका हुन्छौं नि। अनि यस्तो शरीरलाई तपाईले शुद्ध भन्ने, अशुद्ध होइन त यो हैन? दुर्गन्ध भरिएको छ यो शरीर, दुर्गन्धले भरिएको। कायो जिगु छो सकलो दुर्गन्धो, यो शरीर सम्पूर्ण भन्ने हो भने दुर्गन्ध हो। त्यसरी चाहिँ अब खेमा महारानीलाई पनि सोचेपछि, अब श्रोतामन्न भइसकेपछि त अब झन् सम्यक दृष्टि भइहाल्यो। सोचिरहेपछि आखिरमा खेमा महारानीले ओहो यो त आश्चर्य भयो बा, सत्य कुरा हो यो। भगवान बुद्ध त सत्य कुरा पो भन्नु हुँदो रहेछ। मैले त रूपलाई चाहिँ मन पराउँदैन, रूपलाई चाहिँ दुर्गन्ध भनेर चाहिँ भन्नुहुन्छ भनेर म भगवान बुद्धसँग टाढा बसिरहेको रहेछु। तर वास्तवमा भगवान बुद्ध त सत्य कुरा पो भन्नु हुँदो रहेछ, यथार्थ कुरालाई दर्शाउनु हुँदो रहेछ भनेर चाहिँ मनमा बुद्ध धर्म संघ प्रति श्रद्धा उत्पन्न भएको समयमा भगवान बुद्धले चाहिँ फेरि एउटा गाडा भन्नुभयो। के भन्नुभयो त भन्दाखेरि ये रागस्ता ये रागरता नुपतन्ति सोतं सयंकतं मक्कतको वजालं एतम्पि छेत्वानं वज्जन्ति धीरा अनपेक्षितो सब दुःखं पहायाति भनेर भगवान बुद्धले एउटा गाथा भन्नुभयो। त्यसको मतलब के हो त भन्दाखेरि
स्नेहमा लिप्त मनुवाहरू मान्छेहरू माकुरा आफूले बनाएको जालमा आफै परे जस्तै तृष्णा रूपी नदीमा बगिरहन्छ परिरहन्छ। तर धीर पण्डित जन त्यसलाई छेदन गरी दुःखबाट मुक्त हुन्छ प्रवजित भएर भनेर भगवान बुद्धले यो घाटा पनि भन्नुभयो। जसरी माकुराहरू चाहिँ आफैले बनाएको त्यो जालमा फस्छ अरे। तपाईले देख्नु भएको छ एउटा माकुराले जाल बनाउँदाखेरि अरू जालमा पर्न आउनु भन्दा पहिला त्यो माकुरा नै ती जालमा पर्छ के। त्यो जालभन्दा ऊ बाहिर कतै जाँदैन, जालमा परेको जस्तो भयो नि। उसको संसार अब त्यही जाल मात्रै हुन्छ, त्योभन्दा बाहिर फुत्किँदैन। अरू किरा फट्याङ्ग्राहरू त्यो जालमा पर्न आउँदाखेरि पनि त्यसले खान्छ हैन, खाएपछि फेरि त्यो जाल बनाएको त्यो बीच भागमा गएर बसिरहन्छ के। त्यो जालबाट फुत्किन सकिँदैन। त्यसरी नै अब यो तृष्णा रूपी नदीमा बगिरहने कस्ता हुन्छन् त भन्दाखेरि माकुराले आफैले बनाएको जालमा आफै फसे जस्तै राग तृष्णा यो रूपहरूमा रागहरूमा हैन स्नेहहरूमा चाहिँ लिप्त भएर बस्ने मूर्ख जनहरू पनि आफूले जुन उत्पन्न गरेको तृष्णा रूपी जाल छ, तृष्णा रूपी नदी छ, त्यही जालमा फसिरहन्छ, त्यही नदीमा बगिरहन्छ। तर धीर पण्डितहरूले त्यस्ता तृष्णाको नदी, त्यस्ता तृष्णाको जाललाई छेदन गरी प्रवजित भएर दुःखबाट मुक्त हुन्छ भनेर चाहिँ भगवान बुद्धले चाहिँ गाथा भन्नु भएपछि त्यो खेमा महारानीले के सोचे त भन्दाखेरि म पनि आफूले बनाएको यो जालबाट म चाहिँ फुत्किनु पर्यो। रूपमा आसक्त भइरहेको हैन, रूपमा लिप्त भइरहेको आफूले बनाएको नदी भयो, आफूले बनाएको जाल भयो त्यो। अब हामीले पनि आफैले बनाइरहेका हुन्छौँ कि आफ्नै रूपप्रति अभिमान गरेर, रूपप्रति आसक्त भएर, रूपप्रति लिप्त भएर हामीले आफैले आफ्नो चाहिँ माकुराले जाल बनाएर त्यसैमा फसे जस्तै हामी पनि आफ्नो रूपप्रति घमण्ड लिप्त आसक्त भएर हामीले आफैलाई फसाइरहेको हुन्छ कि। त्यो आसक्त, त्यो लिप्त, त्यो घमण्डको नदीमा हामी आफैले बगाइरहेको हुन्छ कि। र प्रवजितहरू धीर पण्डितहरू चाहिँ त्यसरी प्रवजित भएर त्यो तृष्णा त्यो नदीबाट पार तर्दछ, त्यसलाई छेदन गरिदिन्छ भनेको कि। खेमा महारानीले पनि मैले पनि छेदन गर्नु पर्यो अब भनेर त्यति बेला नै खेमा महारानीले भगवान बुद्धलाई हात जोडेर आफ्नो श्रीमान जो बिम्बिसार राजा छ नजिकै छ, राजालाई उसले चाहिँ अब अनुमति मागे। म पनि आफ्नो यो तृष्णा रूपी जाल, तृष्णा रूपी नदी तर्न चाहन्छु, तृष्णा रूपी जाल छेदन गर्न चाहन्छु। हे महाराज, हजुरले मलाई धेरै उपकार गर्नुभयो। किन उपकार गर्नुभयो त भन्दाखेरि तपाईले एउटा यो चाहिँ वेलवन उद्यानको व्याख्या गरेर एउटा गाना तयार पारेर गाउन लगाइदिनु भयो। जुन गाना सुनेर, जुन सुन्दरताको वर्णन मैले सुनेर मैले चाहिँ वेलवनाराम बिहार आउने मलाई हेतु जुड्यो। मेरो मनमा त्यस्तो चाहिँ इच्छा पलायो। महाराज, तपाईले त्यस्तो एउटा चाहिँ धर्म अवबोध गर्ने जुन मौका तपाईले दिनुभयो, साँच्चै तपाईले मलाई उपकार गर्नुभयो महाराज। यदि तपाईले त्यसरी चाहिँ उद्यानको व्याख्या गरेर एउटा गाना तयार नपारेको भए, त्यो मैले सुन्न नपाएको भए मेरो मनमा त्यस्तो चित्त आउँदैन थियो होला। तर महाराज, तपाईले ठूलो उपकार गर्नुभयो। हे उपकारी महाराज, अब एउटा उपकार गर्नुहोस्, अब एउटा मलाई उपकार गर्नुहोस्। आफ्नो श्रीमानलाई भनेको है, राजालाई भनेको, महाराज तपाई साह्रै उपकारी राजा। आफ्नै अर्धाङ्गिनी खेमा महारानीलाई एउटा अर्को उपकार गर्नुहोस्। महाराज,
म पनि आफूले निर्माण गरेको त्यो तृष्णा रूपी जाललाई छेदन गर्न चाहन्छु, तृष्णा रूपी नदीलाई तर्न चाहन्छु, त्यसैले मलाई प्रवचित हुने अनुमति दिनुहोस्। ल भयो। अब श्रीमतीले श्रीमानसँग प्रवचित हुने अनुमति मागेको। ल भगवान बुद्धको तत्क्षण हिजोसम्म रूपको पुजारी, भगवान बुद्धको सामुन्ने खडा नहुने व्यक्ति, तर पहिलाको पारमिता थियो। बुद्ध शासनमा अग्रश्राविका बन्ने पारमिता पूरा गरेर आएकी त्यो खेमा महारानी पनि रूपप्रतिको आसक्ति, रूपप्रतिको लिप्तताको कारणले त्यो बाटोमा रोकावट आइरहेको। तर भगवान बुद्धलाई भेट्ने बित्तिकै भगवान बुद्धको उपाय कौशल्यद्वारा जुन रूपको चाहिँ जुन दुर्गन्धता, जुन चाहिँ व्याधिपन, जुन स्वभावलाई भगवान बुद्ध आफ्नो रिद्धि बलले प्रदर्शन गर्न हुँदाखेरि त्यत्रो पारमिता पूरा गरेर आएको कर्म संस्कारको कारणले गर्दाखेरि तत्क्षण कायगता हैन, कायगता स्मृतिलाई भावना गर्दै अनित्यानुपස්සना, दुःखानुपස්සना, अनात्मानुपස්සनालाई वृद्धि गर्दै श्रोतापन्न भएका ती खेमा महारानीले आखिरमा आफ्ना श्रीमान बिम्बिसार राजालाई प्रवज्या हुने अनुमति मागे। ल कति राम्रो, कति सुन्दर। यस्तो पो मजा त तृष्णाको जाललाई छेदन गर्नको लागि, तृष्णाको नदीलाई तर्नको निमित्त मलाई प्रवज्या हुने अनुमति दिनुहोस् भनेर उपकार गरिदिनुहोस् महाराज भन्ने बित्तिकै बिम्बिसार राजा त आफै श्रोतापन्न व्यक्ति, बिम्बिसार राजा त धर्मप्रति, संघप्रति हैन, बुद्धप्रति कति श्रद्धा, कति आस्था राखेको व्यक्तिले तत्कालै चाहिँ बिम्बिसार राजाले हे खेमा महारानी, तिम्रो लागि मैले प्रवज्या दिने अनुमति दिएँ। ल एकपल्ट पनि सोध्नु भएन बिम्बिसार राजाले। ल हेर्नुहोस् त, आफ्नो श्रीमतीलाई प्रवज्या हुने चाहना गर्ने बित्तिकै उसलाई चाहिँ ल मैले अनुमति दिएँ। किन त भन्दाखेरि त्यति बेला भगवान बुद्धको शासनमा अनुमति नदिइकन हैन, आफूको अधीनमा रहेको व्यक्तिहरूको अधीनमा अनुमति नलिइकन प्रवज्या हुने थिएन नै परम्परा। त भगवान बुद्धले बिम्बिसार राजाको पनि त्यस्तो अनुमति पाएपछि, खेमा महारानीको पनि त्यस्तो इच्छा आकांक्षा लिइसकेपछि तृष्णाको जाललाई छेदन गर्ने, तृष्णाको नदी तार्ने उद्देश्यका साथ खेमा महारानी भगवान बुद्धको सामुन्ने प्रवज्या पाइसकेपछि खेमावती हैन, खेमा थेरी भनेर चाहिँ अब उसको नाम रहन गयो। त्यसरी चाहिँ खेमा महारानी प्रवज्या भएर थेरी गाथामा चाहिँ उल्लेख भएको अनुसार चाहिँ 15 यानी कि 2 हप्ता हैन, 15 दिनको समयमा भगवान बुद्धले देशना गर्नुभएको धर्मलाई अभ्यास गर्दै एउटा चाहिँ दियो बलिरहेको त्यो चाहिँ तेजो कसिन भने पनि हुन्छ। तर त्यो तेजो कसिनले मात्रै होइन कि त्यो दीपकलाई हेर्दै हेर्दै त्यो दीपकको हैन उत्पत्ति विनाश, उदय व्यय ज्ञान भनिन्छ त्यसलाई हैन, उत्पत्ति विनाश। तपाईले हामीले चाहिँ दियोलाई हेरिरहनु हुँदाखेरि मानव हामीले एउटै दियो बलिरहेको जस्तो लाग्छ, तर वास्तवमा त्यो दियो बल्दाखेरि पनि एकपछि अर्को एकपछि अर्को एकपछि अर्को चाहिँ दियो बलिरहेको छ। त्यहाँ त्यो खेमा महारानी हैन, खेमा थेरीले अन्तमा 15 दिन लेखेको त्यहाँ उल्लेखित पाइन्छ हैन। 15 दिनको भित्रमा त्यसरी चाहिँ एउटा बलिरहेको दीपकलाई हेर्दा हेर्दै हेर्दा हेर्दै ध्यान बस्दै जाँदाखेरि त आखिरमा खेमा थेरीले अरहन्त फल पनि प्राप्त गरी लिए। सम्पूर्ण दुःखबाट मुक्त भए, तृष्णाको जाललाई छेदन गरे, तृष्णाको नदी पार गरेर गए। जो व्यक्ति भगवान बुद्धको सामुन्ने पनि आउन हिचकिच्याउने त्यस्तो महारानीले पनि
एकपल्टको भेटमा श्रोतापन्न फल प्राप्त गरेर प्रवचित भाव ग्रहण गरिसकेपछि अन्ततः अरहन्त फल नै प्राप्त गरिलिए र भगवान बुद्धले त्यही खेमा थेरीलाई बुद्ध शासनमा अग्रश्राविकाको रूपमा घोषणा पनि गरिदिए र त्यो घोषणा कसरी पूरा हुन गएको त भन्दाखेरि पद्मोत्तर बुद्धको पादमूलमा उसले चाहिँ प्रार्थना गरेर आएको थिए, म पनि भविष्यमा भगवान बुद्धको चाहिँ अग्रश्राविका भएर बस्न पाऊँ भनेर चाहिँ जुन पद्मोत्तर बुद्धको पादमूलमा प्रार्थना गरेको अनुसार पद्मोत्तर बुद्धले पनि भविष्यमा गौतम बुद्धको शासनमा तिमीले अग्रश्राविकाको पद पाउने छ भनेर चाहिँ भविष्यवाणी गरे अनुसार त्यही अनुसार उसले चाहिँ पारमिता पूरा गर्दै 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 त्यति बेलाको बुद्धहरूलाई दानशील भावनादि कुशल कर्म गरेर कयौं जन्महरू रानी भएर चाहिँ उसले जन्म लिए, कयौं देवलोक घुम्दै घुम्दै कल्पौं कल्पसम्म त्यसरी घुम्दै घुम्दै आखिरमा भगवान बुद्ध गौतम बुद्धको शासन कालमा खेमा महारानी भएर जन्म लिन पाए हैन। र खेमा महारानी भएर जन्म लिइसकेपछि भगवान बुद्धको सामुन्ने त्यसरी चाहिँ उपदेश सुनेपछि आफ्नो श्रीमानलाई एक शब्दमा चाहिँ प्रवज्ञा हुनको लागि अनुमति दिने बिम्बिसार महाराज जस्तो श्रीमान पाएर अन्तमा उसलाई धेरै सजिलो किसिमले चाहिँ बुद्ध शासनमा प्रवजित भएर आखिरमा प्रवजितहरूले गर्नुपर्ने काम विधि विधानहरू पूर्ण गरेर अरहन्त भएर अग्रश्राविकाको पद लिएर गए। ल हेर्नुस्, यसरी चाहिँ खेमा थेरीको कथा सुरु अन्त हुन्छ। मैले यो छोटकरीमा मात्रै भनेको छु। अब लामो भनेर हैन विस्तृत रूपमा गर्ने हो भने त तपाईको चाहिँ पहिलाको जन्मको कुराहरू पनि आउँछ हैन, धेरै कुराहरू छन्। यो चाहिँ थेरी गाथामा चाहिँ अलिकति लामो छ र धम्पद अर्थकथामा चाहिँ अलिकति छोटो दिएको छ। मैले धम्पद अर्थकथाको छोटो संक्षिप्त मात्र मैले तपाईहरुलाई प्रस्तुत गरे। यसरी खेमा थेरीले रूप अनित्य, रूप दुःख, रूप अनात्मा स्वभाव भन्नेलाई पूर्ण रूपमा आफूले ग्रहण गरी लिन सके। त्यसैले तपाईहरुले रूपमा तपाई आसक्त हुनुभयो भने, रूपमा तपाई लिप्त हुनुभयो भने तपाईको अन्तिम परिणाम भनेको दुःखै हो, शोकै हो, पीडाइ हो, चिन्तै हो। त्यसैले हामी मान्छे अज्ञानीहरू के हो त भन्दाखेरि रूपै हेर्छन् के। छोरी दिनु पर्यो भने रूप राम्रो छ कि छैन हेर्छ, मन राम्रो छ कि छैन हेर्दैन। ल हेर्नुस् त, छोरी दिनु पर्यो भने धन राम्रो छ कि छैन हेर्छ, मन राम्रो छ कि छैन हेर्दैन। छोरी दिनु पर्यो भने तपाईको चाहिँ घर खेत हेर्छ, सम्पत्ति हेर्छ, मन हेर्दैन। सबभन्दा ठुलो त मनलाई शुद्ध पार्ने हो, मनलाई सफा पार्ने हो, मनलाई गुणले सजाउने हो। यो रूपलाई सुनले सजाएर के मान्छेहरू फेरि यो रूप त्यस्तो अनित्य दुःख अनात्म स्वभाव भएको यो रूपलाई सुनले सजाएर नाक फुलाएर हिर्छन्। त्यो कति फुल्छ त्यो नाक, एक दिन त्यो नाक पनि सुकेरै जान्छ हैन। कति ठुलो पर्छ त्यो निधार, एक दिन त्यो निधार पनि त्यहाँ भुवा पर्छ, त्यहाँको त्यही हैन खाल्दो परेर आउँछ। कति फुलाउँछ यो गाला सालाहरू, एक दिन त कति लाउँछ यो अत्र पाउडर, यो गाला पनि त सुकेर गइहाल्छ। कति फुर्ती गर्छ तपाईले, म यत्रो छु यत्रो राम्रो छु भनेर तपाईको रूपलाई कति घमण्ड गर्नुहुन्छ। त्यो रूप पनि त के भएर जान्छ, एक दिन त आगोले दन बलेर तपाई त खरानी भइदिन्छ। त्यो खरानी पनि केही हावाले उडाउला, कोही पानीले बगाउला, कोही माटोले सोसेर लिएला, खत्तम। अब यस्तो रूप, यस्तो चाहिँ शरीरप्रति अब आसक्त भएर लिप्त भएर कहीं तपाईले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। यसको सही स्वभावलाई तपाईले हेर्न सक्नुभयो भने, सही स्वभावलाई बुझ्न सकियो भने मात्रै तपाईले ज्ञान प्राप्त गर्ने हो भने हो नि। अनि हामीलाई चाहिने चाहिँ यथार्थ स्वभाव ज्ञान चाहिन्छ रे, फेरि हामीले हेरिरहने चाहिँ अर्कै पाराले हेर्ने हो भने त तपाईले चाहिँ तृष्णाको जालबाट तृष्णाको जाललाई तपाईले छेदन गर्न सक्नुहुन्न र तृष्णाको नदी पनि तपाईले तार्न सक्नुहुन्न। त्यसैले
यस्ता अनित्य दुःख अनात्मा स्वभावहरू भगवान बुद्धले नै आफ्नो रिद्धिले प्रादुर्भाव गरेर तपाईले देखाइरहनु पर्दैन। यो प्रकृतिमा जताततै त्यस्ता चाहिँ दृश्यहरू हामीले देख्न सकिन्छ, जहाँ चाहिँ सुन्दर भन्दा सुन्दर चीजहरू अनित्य भइरहेको, दुःख भइरहेको, अनात्मा भइरहेको चीज त हामीले यत्र तत्र देखिरहेका छौं नि। तपाईहरुले आफैलाई हेर्दाखेरि पनि हुन्छ, बुढाबुढी भएकाहरूले आफ्नो जवानीको फोटो हेर्नुस् त, कति सुन्दर थियो, कति सुन्दरी थियो। तर आज छैन नि। त्यस्तो सुन्दर चीजमा त लिप्त भएर बस्नु त कुनै औचित्य रहेनछ। विश्व सुन्दरीहरू भनेकाहरू पनि आज के भइसके? विश्वका सुन्दर सुन्दर युवाहरू भएका पनि आज के भएर गइसके? देखिरहनु भएको छ नि तपाईहरुले। त्यसैले त्यस्ता रूपहरूमा चाहिँ आसक्त भएर तपाईले जिउनु भयो, त्यस्ता रूपमा लिप्त भएर तपाईले जिउनु भयो भने कहिले पनि तपाईले तृष्णाको जाललाई छेदन गर्न सक्नुहुन्न। माकुराले जाल बुनेर आफै फसे जस्तै तपाईले पनि आफ्नो रूप प्रति जुन जाल बुन्नुहुन्छ त्यही जालमा तपाई जिन्दगीभर फस्नुहुन्छ। जिन्दगीभर मात्र होइन, कल्प युग जुगौं तपाई फस्नुहुन्छ। र आफूले नै सृजना गरेको त्यो तृष्णाको नदीमा तपाई यसरी बग्नुहुन्छ कि कहिले अन्तै नहुने किसिमले तपाई त्यो तृष्णाको नदीमा बगेर तपाईको जीवन अन्त भइरहन्छ कति कति। त्यसैले हामीलाई पनि यो अवसर छ कि चारैतिर प्रकृतिले हामीलाई भगवान बुद्धले जसरी त्यो हैन रिद्धिको बलले जुन चाहिँ अनित्य बोध हुने चीज देखाइरहनु भएको छ त्यो क्षमा मारणले, त्यसरी नि यो प्रकृतिले तपाईको जीवनले, तपाईको वरिपरि आफन्तहरूले, तपाईको यो संसारको यो स्वभाव धर्महरूले तपाईलाई अनित्य बोध गाइरहेको छ, देखाइरहेको छ। तपाईले हेर्नु मात्र पर्यो। यो प्रकृतिले हामीले चाहिँ दुःख भनेर चाहिँ सुनाइरहेको छ, सुन्नु मात्र पर्यो। यो प्रकृतिले हामीलाई अनात्मा भनेर चाहिँ अनुभव गराइरहेको छ, तपाईले बोध मात्र गर्नु पर्यो। जसरी क्षमा महारानीले भगवान बुद्धको त्यो दृश्य देख्ने बित्तिकै सही यथार्थ स्वभावलाई जानिलिए, बुझिलिए, श्रोतापन्न भए, प्रवचित भए, अरहन्त फल प्राप्त गरिलिए र जीवनलाई जुन लक्ष्य लिएर उसले चाहिँ जन्म लिइरहेको छ त्यो पूर्ण गरेर गए। र हाम्रो पनि चाहिँ मनुष्य भाव भनेको चाहिँ यस्तो लक्ष्य हो कि निर्वाण धर्म साक्षात्कार गर्ने हाम्रो लक्ष्य। तपाईले पनि अनित्य दुःख अनात्मालाई बोध गर्नुभयो भने तपाईले पनि तुरुन्तै तृष्णाको जाललाई छेदन गरेर तृष्णाको नदीबाट पार तरेर आफ्नो जीवनलाई चाहिँ परम सुख शान्त निर्वाण धर्म तपाईले पुर्याउन सक्नुहुनेछ। धन्य त्यो क्षमा थेरी जसको कथा आज हामीले आदर्शको रूपमा सुनेर अरहन्त फल प्राप्त गर्नको निमित्त, तृष्णाको जाल छेदन गर्नको निमित्त, तृष्णाको नदीलाई तर्नको निमित्त आज हामीले त्यो आदर्श हामीले लिएर मनमा एउटा उत्साह, प्रेरणा, प्रोत्साहनको एउटा चाहिँ ऊर्जा थपिरहेको छु। धन्य त्यो क्षमा थेरीलाई। र भगवान बुद्धले पनि त्यो क्षमा थेरीलाई अग्रश्राविकाको पद दिनुभएको थियो हैन। हामी अग्रश्राविका त नहोला, तर चाहिँ लोभ द्वेष मोह रूपी हैन यो तृष्णा, यो नदी, लोभ द्वेष रूपी जाल, लोभ द्वेष मोह रूपी नदीबाट तर्नको निमित्त अनित्य दुःख अनात्मा स्वभावलाई बुझेर, अब यहाँ त रूपको मात्रै अनित्य दुःख अनात्माको बुझ्ने कुरा छ, धन पनि त्यस्तै हो, जन पनि त्यस्तै हो, सबै त्यस्तै हो। तर यहाँ चाहिँ क्षमा महारानीको कुरा आएको कारणले, उसको रूपको विषय मात्रै भएको कारणले मैले रूप अनित्य, रूप दुःख, रूप अनात्मा भनेर भनिरहेको। त्यसैले अन्तमा मैले फेरि भन्न चाहन्छु, यो शरीरलाई सुन लगाएर हिँड्नु भन्दा यो मनलाई गुण लगाएर हिँड्नु जाति, यो शरीरलाई सुनले सजाउनु भन्दा यो मनले गुणले सजाउनु जाति है उपासक उपासिकाहरू। अहिले तपाईले सुनले सजाउनु होला र यो रूपमा भएको यो सुन त पछि तपाईको रूपलाई त्यो सुनै काडो भएर आउँछ। त्यो सुनले नै तपाईको रूपलाई गिज्जाइरहेको हुन्छ पछि। तर जब तपाईले यो मनलाई चाहिँ गुणले सजाउनु हुन्छ नि, जति जति त्यो गुणले सजाउनु हुन्छ त्यति त्यति यो मन चाहिँ सुन्दर बन्छ। त्यसैले रूपलाई सुन्दर बनाउनेतिर होइन, मनलाई सुन्दर बनाउनेतिर अगाडि बढ्नु पर्यो उपासक उपासिकाहरू।
तर हामीलाई फुर्सद छैन यो मनलाई कसरी सुन्दर बनाउने भन्ने कार्यमा हामी फुर्सद छैन। यो खालको रूपलाई कसरी सुन्दर बनाउने भन्ने माहौलमा हैन हामी त दौडिरहेका हुन्छौं। यो रूपलाई कसरी सुनले सजाउने भन्ने माहौलमा हामी दौडिरहेका हुन्छौं। तर यो मनलाई कसरी सुन्दर बनाउने, यो मनलाई गुणले कसरी सजाउने भन्नेतिर चाहिँ फुर्सदै छैन। यो विडम्बना नभए के हुन्छ त? आज देश, संसार, समाज, नगर, राष्ट्र पनि सुनले सजाउने होडबाजीमा अगाडि बढेकै कारणले दुःख सृजना भएको छ, शोक सृजना भएको छ, भय सृजना भएको छ। यो मनलाई गुणले सजाउनेतिर लागेको भए त आज यो व्यक्ति कति सुन्दर हुन्थ्यो, परिवार कति सुन्दर हुन्थ्यो, समाज कति सुन्दर हुन्थ्यो, यो राष्ट्र कति सुन्दर हुन्थ्यो। सबै सुनैले सजाउनेतिर लागे, गुणले सजाउनेतिर कोही पनि लागेन, हैन? त्यसैले सुनतिर दौडिने होइन, गुणतिर दौडिने हो। यो चाहिँ रूपतिर, शरीरतिर दौडिने होइन, यो मनतिर दौडिने हो। त्यसैले आजको यो खेमा थेरी जुन चाहिँ कथाबाट सबैले पनि केही न केही ज्ञान लियोस्, रूपप्रतिको जुन आसक्तता, लिप्तता हटेर यो तृष्णारूपी जाल छेदन गर्न सकोस्, तृष्णारूपी नदी तार्न सकोस् भन्ने उद्देश्य राखेर आज खेमा थेरी धम्मक पथकर अथा कथामा उल्लेखित यो खेमा थेरी प्रस्तुत गरेको हुँ। हुन त यो थेरी गाथामा पनि उल्लेख छ, यसमा थेरी गाथामा चाहिँ अझै विस्तृत रूपमा दिएको छ। जेसुकै भए पनि आखिर त रूप भनेको अनित्य, दुःख, अनात्मा हो भन्ने विषयलाई बुझेर हामी अगाडि बढ्नु पर्यो। शरीरलाई सुनले सजाउने होइन, मनलाई गुणले सजाउने कार्यमा अगाडि बढ्न सके मात्रै सम्पूर्ण दुःखबाट मुक्त हुन्छ भन्ने सन्देशका साथ आजको उपदेश यही टुङ्ग्याउन चाहन्छु। भवतु सब मङ्गलङ। र अन्तमा प्राप्त भएको जुन पुण्य छ, यो पुण्यलाई दिवंगत हाम्रा गुरुवर ज्ञानपूर्णिक महास्तवीर पन्थीलाई निर्वाण कामना गर्दै यो पुण्य अनुमोदन गर्नेछौं। र आज जति पनि उपासक उपासिकाहरू सुनिरहनु भएको छ, लाइक गर्नुभएको, कमेन्ट गर्नुभएको छ, शेयर गर्नुभएको छ, र आजको दिनमा जन्मदिन पर्नेहरूलाई पनि मंगलमय शुभकामना। अस्वस्थ हुनु भइरहेको छ भने यो पुण्यको अनुभवले स्वस्थ हुनको निमित्त यो पुण्य हेतु होस्, र कार्य गरिरहनु भएकाहरूलाई कार्य सिद्धिको लागि पनि यो पुण्य हेतु होस्, सुख शान्ति प्राप्त होस्, मंगलमय होस्, कल्याणमय होस् भनेर अन्तमा मार्गफल निर्वाण धर्म प्राप्त होस् भन्दै पुण्यानुमोदन गर्न चाहन्छु। सबैले 3 पल्ट साधुकार दिनुहोला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मेहि सम्पदं पुण्यसम्पदं साम्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्पदं पुण्यसम्पदं साम्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च मेहि सम्पदं पुण्यसम्पदं सर्वे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मंगलं। सबैको दिन मंगलमय होस्, कल्याणमय होस्।